यहाँहरु सबैलाई मेरो नमस्कार। म शिवराम रिजाल, VS इन्टरनेशनल कलेजको फ्याकल्टी, पर्सनली अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिको विद्यार्थी, त्रिभुवन विश्वविद्यालयबाट अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीति विषयमा शोधार्थीको रूपमा अहिले विशेष गरी परराष्ट्र अध्ययन, परराष्ट्र मामिलाको विश्लेषणमा म आफ्नो अध्ययन गरिरहेको छु। हामी आजको यो फोरममा, आजको यो बैठकमा अथवा चाहिँ यो अनलाइन जुम डिस्कसनमा म सर्वप्रथम आजको हाम्रो डिस्टिङ्ग्विस्ड गेस्ट स्पिकरहरूलाई सर्वप्रथम वेलकम गर्न चाहन्छु। सर्वप्रथम आजको यो फोरममा वेलकमको लागि म प्रोफेसर डाक्टर युवराज सङ्ग्रौला सरलाई हार्दिक अनुरोध गर्दछु। प्लिज वेलकम टु आवर भर्चुअल सेसन सर। त्यसै गरी म वेलकम गर्न चाहन्छु मिस्टर रतन भण्डारी, एनालिस्ट हुनुहुन्छ, बुक पब्लिसर हुनुहुन्छ। विशेष गरी नेपाल र भारतसँग सम्बन्धित यो कालापानी क्षेत्र, लिम्पियाधुरा, लिपुलेखको बारेमा जानकार तथा अध्येता रतन भण्डारी सरलाई पनि म स्वागत गर्न चाहन्छु। त्यसै गरी नमस्कार, धन्यवाद। त्यसै गरी आजको हाम्रो यो प्यानल सेसनमा एज एन अब्जर्भर र अब्जर्भर स्पिकरको रूपमा म सन्तोष शाह सरलाई पनि स्वागत गर्न चाहन्छु। उहाँले विशेष गरी दक्षिण एसियाको क्षेत्रमा उहाँको ज्ञान छ र आजको यो छलफलमा उहाँको उपस्थितिको लागि म स्वागत गर्न चाहन्छु। नमस्ते। प्रिन्सिपल म्याम अनामिका श्रीवास्तव पनि मैले स्वागत गरेँ यहाँ र उपस्थित हुनुभएका सम्पूर्ण सबैजनालाई थ्याङ्क यू। सबै महानुभावहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र हाम्रो कलेजको ओभरअल कलेज फ्यामिलीको तर्फबाट हृदयदेखि स्वागत गर्न चाहन्छु। मूलत आज हामीले यहाँनिर विज्ञहरूबाट केही कुरा सुन्ने, अन्तर्क्रिया गर्ने र विषयवस्तुमा धारणा बनाउने अभिप्रायले VS इन्टरनेशनल कलेजले यो कार्यक्रम अर्गनाइज गरेको छ। आजको यो विषय अलिकति जल्दो बल्दो खालको विषय छ। आज काठमाडौँमा के भइरहेको छ, आज दिल्लीमा के भइरहेको छ, अथवा भोलि के हुन्छ भन्ने कुरा यो हाम्रो छलफल चलिरहँदाखेरि पनि चलिरहने प्रक्रियाहरू छन्। नेपाल भारतको अनगोइङ क्राइसिस, के यो बाउन्ड्री डिस्प्युट हो अथवा इन्क्रोचमेन्ट हो, सीमा विवाद अथवा सीमा अतिक्रमण, र यहीँनिर डिप्लोमेटिक डेडलक जो हामी देखिरहेका छौँ, त्यो डिप्लोमेटिक डेडलक किन र कहिलेसम्म, त्यसपछि अबको बाटो के, यो विषयमा छलफल गर्नको लागि आज हामी यहाँ उपस्थित भएका छौँ। मैले पार्टिसिपेन्टहरू बढ्दै जानुभएको छ, अघि पनि मैले सेयर गरेँ। पार्टिसिपेन्ट किप अन गोइङ, वी विल स्टार्ट दिस introductory part of our panel discussion. So मैले टाइटलको बारेमा अरू स्पष्ट पार्न आवश्यक छैन, यहाँहरू आफै बुझ्न सक्नुहुन्छ। हामीले किन विवाद मात्रै भनेनौँ, किन यो अतिक्रमण पनि हो कि भन्यौँ, त्यसपछि गएर अहिले देखिरहेको जो समस्या छ त्यो समस्याको बारेमा बुझ्न, धारणा बनाउन र अबको बाटो के हुन सक्छ त भन्ने बारेमा छलफल गर्न चाहेका छौँ। र मूलत आजको विषयवस्तुको हिसाबले विज्ञहरूको उपस्थिति नै हाम्रो लागि महत्त्वपूर्ण छ। विज्ञहरूकोबाट आउने जति पनि विषयवस्तुहरू छन् ती विषयवस्तुहरूको हाम्रो सुनाई, हाम्रो बुझाइ र हामीले बनाउने धारणा नेपाल राष्ट्रको हित र हित सम्वर्धनको लागि सहयोग पुग्नेछ भन्ने उद्देश्य राखिएको छ। मैले फेरि पनि अब परिचयलाई लामो गराउन चाहिन। रतन भण्डारी सर हुनुहुन्छ, विशेष गरी उहाँको प्रख्यात किताब छ अतिक्रमणको चपेटामा लिम्पियाधुरा लिपुलेख। यो वास्तवमा तपाईँ हामी मध्ये धेरैले पढेका पनि छौँ, छैनौँ भने पनि सायद मलाई लाग्छ बजारमा पाइन्छ, अनलाइनमा पनि किन्न पाइन्छ, अनलाइनबाट किन्न पनि पाइन्छ। म अनुरोध पनि गर्न चाहेँ। सन्तोष शाह सर हुनुहुन्छ, लिडरसिप एकाडेमीको चेयरपर्सन हुनुहुन्छ। युवाहरूलाई कसरी नेतृत्वदायी भूमिकामा चाहिँ विकास गर्न सकिन्छ भनेर उहाँले मेहनत गरिरहनु भएको छ। त्यही प्रोफेसर डाक्टर युवराज सङ्ग्रौला हुनुहुन्छ। मैले उहाँको परिचय भनिरहँदाखेरि मैले उहाँको वेबसाइट हेरेको छु, उहाँका पब्लिकेसनहरू, एज ए ट्रु एकाडेमिसियन उहाँका जति पनि पुस्तकहरू मैले हेरेँ। त्यसपछि गएर उहाँका संलग्नताको हिसाबले भन्दाखेरि उहाँको परिचय मैले यहाँनिर अहिले भनिरहनु त्यति आवश्यक छैन जस्तो मलाई महसुस लागेको छ। तैपनि एज अ पार्ट अफ एकाडेमिया उहाँले यो एकाडेमियाको बुकमा दिनुभएको कन्ट्रिब्युसनलाई आई मस्ट एक्नलेज द्याट। सबै किताबहरूको नाम अहिले सम्भव छैन। साउथ एसिया, चाइना र जियो इकोनोमिक्स
यो आजको हाम्रो विषयसँग पनि महत्त्वपूर्ण छ। यो एउटा अत्यन्त महत्त्वपूर्ण किताब मैले उहाँको पाएको छु, हामी सबैले हेर्नुपर्ने छ। त्यसपछि जियो स्ट्राटेजिक च्यालेन्जेस टु नेपाल्स फरेन पोलिसी एन्ड वे फरवर्ड, यो अन्तर्राष्ट्रिय सम्बन्ध, नेपालको कूटनीतिक उपस्थिति, परराष्ट्र नीति, सायद मलाई लाग्छ यसले नेपालको भूराजनीतिक जटिलताको बारेमा विश्लेषण गरेको छ। त्यस्तै अब विशेष गरी अन्तर्राष्ट्रिय कानुनको क्षेत्रमा उहाँका किताबहरू असङ्ख्य छन्। थ्योरिज अफ लजिक, जुरिस्प्रुडेन्स एन्ड लिगल थ्योरी, ह्युमन राइट्ससँग सम्बन्धित कुरा, ह्युमन राइट्स, राइट टु ह्याभ राइट्स, त्यसपछि गएर जुरिस्प्रुडेन्स, द फिलोसफी अफ ल, क्रिमिनल जस्टिस ल, कन्सेप्ट इभोल्युसन अफ ह्युमन राइट्स लगायत अरू पनि साहित्यिक कृतिहरू छन्। मैले आई मस्ट एक्नोलेज दिस भास्ट नलेज अफ इनसाइट एकाडेमिक ब्याकग्राउन्ड विदिन हिम, डाक्टर सङ्ग्रौला। सो मैले आजको यो प्यानललाई इनिसिएट गरिरहँदाखेरि थोरै सुरुवाती चरणमा यो प्राविधिक रूपमा भोलि बिचमा केही कठिनाई भएको खण्डमा हामीले जुन लिङ्कबाट इन गरेका छौँ फेरि त्यही लिङ्कबाट इन गर्न सक्छौँ भन्ने कुरा सेयर गर्न चाहेँ। र बिचमा यदि मेरो पार्टको कनेक्सन टुट्यो भने मैले हाम्रो सोनम जलान म्याम हुनुहुन्छ प्रोग्राम कोअर्डिनेटर, उहाँलाई अनुरोध गर्न चाहेँ कि किप अन कन्टिन्युइङ, मैले अनुरोध गर्न चाहेँ। अब यहाँभन्दा अगाडि मैले थोरै विषयवस्तुहरू सेयर गर्न चाहेँ। अब यहाँहरू सबै विज्ञहरू आफै जानकार हुनुहुन्छ, उपस्थित अडियन्सहरू, पार्टिसिपेन्टहरू पनि यी विषयहरू, यी घटनाक्रमहरूमा जानकार हुनुहुन्छ। यो विषय मैले अर्को पनि जानकारी गराउन चाहेँ। हामी यसलाई अङ्ग्रेजी नेपाली दुवै भाषामा चाहिँ सञ्चालन गर्न सक्छौँ। यसमा देयर इज नो ल्याङ्ग्वेज ब्यारियर, particularly while speaking this matter is an international matter. It's better to have English conversation, but language should not be barrier. I'm concerned about this as well. भाषा चाहिँ हाम्रो कसैको पनि, श्रोताको पनि र प्रस्तुतिकर्ताको पनि, मेरो पनि बाधक बन्नुहुन्न भन्ने कुरालाई मध्यनजर गर्दै म थोरै सिचुएसनल ओभरभ्यू प्रेजेन्ट गर्न चाहन्छु। यो सिचुएसनल ओभरभ्यूले आजको छलफललाई एउटा गाइड गर्नेछ। सन् 2015 को मे भारत र चीन बीच लिपुलेख पासलाई लिएर एउटा सम्झौता भयो। नेपालले कालापानी क्षेत्र, उक्त क्षेत्र नेपालको आफ्नो भौगोलिक क्षेत्रमा पर्छ भनेर त्यसको विरोध गर्यो। सन् 2019 को नोभेम्बर 2 मा भारतले नयाँ राजनीतिक नक्सा सार्वजनिक गरे। त्यो नक्साले पुनः नेपालले दाबी गर्दै आएको क्षेत्र भारतको नक्सामा समावेश भयो। नेपालले उक्त कुराको पनि विरोध भयो। विशेष गरी काठमाडौँ नेपालमा उक्त विषयमा अलि धेरै नै छलफल सरगर्मी बढ्यो। नोभेम्बर 6 मा नेपालको परराष्ट्र मन्त्रालयले आधिकारिक रूपमा त्यसको प्रतिवाद गर्यो। त्यसको प्रतिउत्तर भारतीय परराष्ट्र मन्त्रालय, भारतको विदेश मन्त्रालयको स्पोक पर्सन अनुराग श्रीवास्तवले नोभेम्बर 7 तारिखमै त्यसको चाहिँ रेस्पोन्ड गरेका छन्। रेस्पोन्डमा के भनेका छन्, भारतले आफ्नो भूमि आफ्नो नक्सामा सार्वजनिक गरेको हो, यसमा अरू केही छैन। त्यसपछि अलि समय पछाडि मे 8, 2020 मा भारतको वर्तमान रक्षा मन्त्री राजनाथ सिंहले सडक उद्घाटन गर्नुभयो। त्यो सडक उद्घाटन फेरि नेपालको भौगोलिक एउटा नेसनल सोभरेन राइट छ, त्यो राइटलाई अतिक्रमण गर्यो भन्ने बारेमा फेरि बहस बढ्यो। त्यो बहसले आजको यो बिन्दुसम्म हामीलाई ल्याएको छ। सडक उद्घाटन भएको भोलिपल्ट नेपालको परराष्ट्र मन्त्रालयले विज्ञप्ति मार्फत उक्त भूमि नेपाल क्षेत्रमा पर्ने र नेपालको रिजर्भेसन छ, नेपालले लामो समयदेखिबाट सीमा विवाद समाधान गर्न चाहिरहेको छ भनेर आफ्नो प्रस्ताव राख्यो। यही बीचमा त्यसभन्दा पछाडि घटनाक्रम बढ्दै जाँदा जेठ 7, 2077 भनेको 20 मे 2020 मा नेपालले नयाँ नक्सा, राजनैतिक तथा प्रशासनिक नक्सा सार्वजनिक गर्यो। त्यो नक्सामा आफूले लामो समयदेखि दाबी गर्दै आएको क्षेत्र नक्सामा समावेश गरे हो। यहाँबाट त्यसपछि भारतीय प्रतिक्रिया त्यही दिन 20 मे 2020 कै दिन अनुराग श्रीवास्तव, अफिसियल स्पोक पर्सन अफ एक्सटर्नल अफेयर्स मिनिस्टर अफ इन्डिया ले रेस्पोन्ड गरेका छन् कि नेपालले युनिल्याटरल वेबाट नक्सा बनाउने काम भयो, जसले दुई देश बीचको द्विपक्षीय सम्बन्धमा असर गर्छ। हामी कोट अनकोट भारत यो मान्ने छैन। यो परिवेश भइरहँदाखेरि त्योभन्दा पछाडि नेपाल लगायत त्यसपछि भारत दुवैमा एउटा खालको सरगर्मी बढेको छ।
यो सरगर्मी नेपाल भारत बीचको लामो समयदेखि विद्यमान रहेको सीमा विवादले अरू क्षेत्रमा पनि प्रभाव पार्ने हो कि भन्ने देखिन्छ। विशेषतः भारतीय मिडियाहरूमा भएको क्याकोफोनिक इलुस्ट्रेसन, जस्तो यहाँहरू सबै जानकार हुनुहुन्छ, एबीपी न्युज, जी न्युज, कोट अनकोट अर्णव गोस्वामी, मिनेन्द्र रिजाल कन्भर्सेसन, मनिषा कोइराला पार्ट लगायत कुराहरू भारतीय मिडियाले सेन्सेसनल बनाएर आफ्ना अडियन्सलाई प्रस्तुत गरिरहेको अवस्था छ। र यही बीचमा नेपाल आज उपस्थित हुनुभएका प्रस्तोताहरू लगायत विद्वान वर्ग, राजनीतिक नेतृत्व साथै भारतमा पनि एउटा लेभलको बहस एकाडेमियामा, एक्टिभिस्ट लेभलमा र इभन पोलिटिकल लिडरसिप लेभलमा पनि बहस बढ्दै गएको छ। यो सम्म भइरहँदा नेपालले आफ्नो दाबी गरिरहेको, नेपालले आफ्नो मिचिएको भनिएको जमिन भारत पक्षधर भारतीय पक्षले त्यो आफ्नै रहेको दाबी गरिरहँदा एकै भूमि दुवै क्षेत्रको दाबी क्षेत्रमा रहेको अहिलेको अवस्था हो। र यहाँनेरि केही कुराहरू विशेष गरी नेपालले नक्सा जारी गरिसकेपछि भारतीय पक्षमा एउटा खालको युनिफर्मिटी के देखिन्छ भने जमिन भारतको हो, नेपालमा अरू तेस्रो पक्षको प्रभाव बढ्यो भनेर बढी व्याख्या भइरहेको हामी पाउन सक्छौँ। के त्यस्तै हो त? नेपाल भारतको सम्बन्ध त्यस्तै हो कि नेपालमा अरू कुनै देशको प्रभावले यहाँसम्म आइपुगेको हो? यी र यस्तै विषयहरू आजको हामी छलफलमा हामी प्रस्तुताबाट अपेक्षा गर्दछौँ। र यही बीचमा मैले जानकारी गराउनुपर्छ, विशेष गरी नेपाल भारतको बीचको सीमा विवाद, ल्यान्ड बाउन्ड्री डिस्प्युट, इन अर्डर टु सेटल द्याट विदेश सचिव फरेन सेक्रेटरी लेभल अफ मेकानिजम हेज बिन फर्म। विदेश सचिव स्तरीय संयन्त्र बनेको छ। 6 वर्षदेखि यो कुनै बैठक बस्न सकिरहेको छैन, यसले कुनै निर्णय गर्न सकेको छैन। अन्तिममा मङ्सिर 6 र पौष 14 गतेलाई नेपालको तर्फबाट उक्त विषयमा वार्ता गर्नको लागि बैठक प्रस्ताव गरेको थियो, त्यो बैठक हुन सकेको छैन। र अहिले भारतीय पक्षको धारणा के छ भने अनुकूल वातावरण बनेको खण्डमा वार्तामा बस्ने जस्तो प्रतिक्रिया आएको छ। के परिवेश यही नै हो? अन्तिम भारतीय रक्षा मन्त्री राजनाथ सिंहले भारतको टेलिभिजन च्यानल नेटवर्क 18 लाई अन्तर्वार्ता दिँदै नेपाल कोट अनकोट नेपाल इज अ ब्रदर नेसन, देयर क्यान बी डिफरेन्सेस विथ अ वर्ड ब्रदर, आई विल नट अलो बिटरनेस इन्टर इन्टु इन्डिया नेपाल टाइज। नेपाल र भारत बीच त्यस्तो खालको समस्या आउने छैन भनेर जानकारी गराउनु भएको छ। अब यो परिवेशमा नेपालको तर्फबाट नेपालका प्रधानमन्त्री सामान्य केपी शर्मा ओलीको संसदको प्रस्तुति, त्यसपछि गएर नेपालका परराष्ट्र मन्त्री प्रदीप ग्यावालीको अन्तर्वार्ता, विशेष गरी द हिन्दूमा छापिएको अन्तर्वार्ता र हिजो संसदमा व्यक्त गर्नुभएको अवधारणा, विषयवस्तु लगायतले हामी कहाँ छौँ भने केही जटिल प्रश्नहरूमा छौँ। के नेपाल भारत बीच डिप्लोमेटिक डेडलकको अवस्था अहिले जस्तो छ त्यो यसै गरी गइरहने हो? नेपाल भारत बीचको समस्याको मूल जड के हो? कालापानी क्षेत्र, यसको मूल समस्या के हो? यसको बारेमा हामी आज छलफल गर्छौँ। के भूमि विवादित हो वा अतिक्रमित हो? के नेपालले प्रस्तुत गरेका दाबीहरू आधिकारिक छन् वा भारतले विषयलाई कम सुन्दै लङ्गार्दै जाने, अथवा चाहिँ इन्डिया वान्ट्स टु मेक इट डेटर द इस्यु? के विषय त्यस्तो हो? कूटनीतिक पहलबाट समस्या समाधान भएन भने उपाय के, अन्तर्राष्ट्रिय कानुनका बाटो के छन्? यी र यस्तै विषयहरूमा आजको हामी प्रस्तुत गर्नेछौँ। यी प्रस्तुतिहरूको लागि म सर्वप्रथम आई वुड लाइक टु अफर मिस्टर रतन भण्डारी सरलाई अनुरोध गर्न चाहन्छु। के कारणले नेपालले भनिरहेको अवधारणा ठिक छ? के कारणले कालापानी क्षेत्र, लिम्पियाधुरा र लिपिलेख नेपालको हो भन्ने यहाँको बुझाइ हो? यहाँको प्रस्तुतिको लागि म हार्दिक अनुरोध गर्दछु। करिब 15 मिनेटमा यहाँको प्रस्तुति सक्नको लागि पनि अनुरोध गर्दछु। रतन सर, द फ्लोर इज योर्स। हजुर, धन्यवाद शिवराम सर। धेरै कुरा यहाँले पृष्ठभूमिमा ल्याइ पनि सक्नु भएको छ। म अब धेरै कुरा पृष्ठभूमिमा नराखी म सिधै यो विषयवस्तुमा प्रवेश गर्न चाहन्छु र मेरो प्रस्तुति यहाँले भने जस्तै म 15 मिनटभित्रै सकाउने प्रयास गर्नेछु। र यो
विषयमा प्रवेश गर्नुभन्दा अगाडि यहाँले एउटा भनेकै शब्दलाई म फेरि यहाँ स्मरण गराउन चाहन्छु। यो विषय यो नेपाल भारतको सीमा विवाद हो कि अतिक्रमण हो भन्ने कुराबाटै म सुरु गर्न चाहन्छु। र यो विषयमा हामी सबैले प्रष्ट हुन के जरुरी छ भने यो विवादित विषय होइन, यो चाहिँ भारतबाट अतिक्रमित भएको क्षेत्र हो, नेपालको आफ्नो सार्वभौम क्षेत्र हो। त्यो भएर यसलाई हामीले विवादित भनेर यसलाई डिस्प्युटेड ल्यान्डको रूपमा यसलाई व्याख्या गरिनुहुन्न। यो चाहिँ हाम्रो इन्क्रस्ड टेरिटोरी हो, इन्क्रस बाई इन्डिया। यो चाहिँ अब हामीले त्यो कोडबाट हामीले कुराहरू राख्दै आएका छौँ र त्यो इन्क्रस्ड भूमि नै हो, हाम्रो आफ्नो टेरिटोरी हो। त्यसमा हाम्रो सार्वभौम अधिकार अहिले त्यसमा कायम भएको होइन। यो चाहिँ 1816 को सुगौली सन्धिदेखि नै त्यसमा हाम्रो सार्वभौम अधिकार त्यसमा स्थापित भएको अवस्था हो। र जहाँसम्म यो विषय छ, अब खास गरी 1816 को सुगौली सन्धि जुन इस्ट इन्डिया कम्पनी र नेपाल सरकार बीच भयो, त्यो सन्धिको धारा 5 अनुसार चाहिँ अब प्रष्ट रूपमै भनिएको छ, नेपालका राजा मौसुफ स्वयंका लागि, मौसुफका उत्तराधिकारी वा वारिसहरूका लागि काली नदीको पश्चिममा पर्ने देशहरूसितका सम्बन्ध र सम्पूर्ण दाबीहरू परित्याग गरिबक्सन्छ र ती देशहरू वा तिनका बासिन्दाहरूसित कहिल्यै कुनै चासो मौसुफबाट राखिबक्सिने छैन भनेर त्यो सुगौली सन्धिको दफा 5 मा यो कुरा व्यक्त भएको छ। र यसले के गर्यो भने हामीले त्यागेको भूमि भनेको महाकाली नदीदेखि पश्चिमको भूभाग हो, अर्थात् महाकाली नदीको पश्चिम किनारोदेखि उताका बासिन्दासँगको सम्बन्ध र त्यहाँको भूमिसँगको हाम्रो के अरे सम्बन्ध चाहिँ हामीले परित्याग गरेको अवस्था हो। र यसरी सुगौली सन्धिले महाकाली नदीलाई सीमा निर्धारण गरिसकेपछि पनि अरू पनि सन्धि सम्झौताहरू भएका छन्, जस्तो खास गरी 1860 को प्रत्यावर्तन सन्धि, त्यसपछि अब कञ्चनपुरको सानोतिनो जमिनको विषयलाई लिएर इस्ट इन्डिया ब्रिटिस इन्डिया र नेपालसँग त्यो 1920 को पत्राचार सन्धि, त्यो कुनै पनि सन्धि सम्झौताले चाहिँ यो माथिको यो सीमालाई चाहिँ हेरफेर गरेको अवस्था छैन। र बरु यसमा थप कुरा के आएको छ भने 2018 साल जुन असोजमा नेपाल र चीन बीच अर्को सीमा सम्झौता भयो, त्यो सीमा सम्झौताको दफा 1 ले पनि नेपाल र चीनको पश्चिमी सीमा चाहिँ काली नदी र टिङ्कर नदीको पानी ढलोबाट सुरु हुने कुरा त्यो चीनसँगको सीमा सम्झौतामा पनि त्यो कुरा उल्लेख भएको अवस्था छ। र चीनसँगको त्यो सम्झौताको उल्लेख के कुरा बोलेको छ भने लिम्पियाधुरा उद्गमित काली नदीको स्रोत जहाँबाट उत्पन्न हुन्छ त्यहाँदेखि पूर्वमा रहेको टिङ्कर नदीको पानी ढलोबाट पहिलो सीमा सुरु हुन्छ, त्यहाँपछि टिङ्करदेखि सेती नदीको पानी ढलो सुरु हुन्छ, त्यसपछि सेतीदेखि कर्णाली भन्दै त्यसरी नेपाल र चीन बीचको सीमा पनि पूर्वतिर बढ्दै त्यसरी हामीले दुई देश बीचको सीमाङ्कन पनि पुरा गरिसकेको अवस्था हो। र यो कुराले पनि के देखायो भने हामीसँग भारतसँग भएका सन्धि सम्झौताले मात्रै होइन, यो चीनसँगका सन्धि सम्झौताले पनि नेपालको पश्चिमी सीमा महाकाली नदी नै मानेको छ। र महाकाली नदी भनेको चाहिँ अहिलेको लिम्पियाधुराबाट आउने के अरे सीमा नदी नै के अरे काली नदी हो भन्ने कुरा यो थुप्रै तथ्याङ्क र यो के भन्छ ऐतिहासिक नाप नक्साले पुष्टि गरिसकेको अवस्था हो। र अब मैले अगाडि नै भनिसकेँ यहाँहरूलाई कि यो विवादित भूमि होइन, यो चाहिँ हाम्रो अतिक्रमित भूमि हो। यो भूमि अतिक्रमण अब कहिलेदेखि कसरी भयो र यो भूमि हाम्रै हो भन्ने तथ्य प्रमाण आधारहरू के हुन् भन्ने सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ अब यो भूमिको विषयलाई लिएर सन् 1816 को सुगौली सन्धिको दोस्रो वर्ष 1817 जुन फेब्रुअरी र मार्चमा पनि एउटा पत्रचार भएको छ, खास गरी ब्रिटिस रेसिडेन्ट्स र कुमाऊ स्थित ब्रिटिस कमिसनर र अनि तपाईँको के भन्छ कलकत्ता स्थित उनीहरूको त्यो के अरे सचिवालय बिचमा चाहिँ अब त्यसमा खास गरी के भएको थियो भने 1816 को सुगौली सन्धिले ब्यास क्षेत्र, अहिलेको जुन ब्यास परगना हामी गोर्खा पनि भन्छौँ, त्यो क्षेत्र चाहिँ सुगौली सन्धि अघि चाहिँ पूर्णतया नेपालमा थियो। पछि सुगौली सन्धिले त्यसलाई दुई भागमा विभाजित गरिसकेपछि त्यसको 6 वटा गाउँ नेपालतिर 6 वटा गाउँ भारततिर परेको अवस्था हो। नेपालतिर परेका गाउँहरूमा चाहिँ कुटी, नाबी, गुन्जी, टिङ्कर, छाङ्गु यो ऋषि गाउँहरू हुन् र भारततिर चाहिँ त्यसै गरी यो गरब्याङ, बुदी, नेपालच्यु आदि गाउँहरू परेको अवस्था थियो। र ती गाउँहरू दुईतिर बाँडिँदाखेरि समुदाय फेरि एउटै थियो, ब्यासी सौका समुदाय। उनीहरूमा थोरै भ्रम पनि उत्पन्न हुन गयो, हामी कुन देशतिरको नागरिक हौँ त, अब कुन देशको रहित्यौँ भनेर उनीहरूले ब्रिटिसहरूलाई अपिल गर्दाखेरि ब्रिटिसहरूले प्रष्ट रूपमा पत्र नै लेखेर त्यो भोटिया जमिनदार भनेर त्यो पत्रमा उल्लेख छ र त्यो सौका समुदायका जुन प्रतिनिधि हुन् अपिल गर्ने उनीहरूको नाममा सम्बोधन गरेर लेखिएको चिठीमा चाहिँ तिमीहरू नेपाल सरकारकै रहिती हौ, तिमीहरूले आफ्नो सम्पूर्ण कारोबार चलन तिरो भरो सबै नेपाल सरकार मार्फत बुझाउनु भनेर एउटा पत्र लेखेको अवस्था छ। र त्यसै गरी यो मलाई लाग्छ यो 1817 फेब्रुअरी 4 का दिन इस्ट इन्डिया कम्पनीका यो कार्यवाहक मुख्य सचिव जे आदमले उनीहरूको काठमाडौँ स्थित रेसिडेन्ट थिए एडवर्ड गार्डनर, उहाँलाई पत्र पठाउनु भएको छ। र त्यो पत्रमा प्रष्ट रूपमा भनिएको छ काली नदी पूर्वमा पर्ने ब्यास परगना
चौतारिया वंशाको दाबी अनुसार नेपाल सरकारको ठहरिन्छ, तसर्थ त्यो ठाउँ नेपाल सरकारका अधिकारीलाई सुम्पनु भनेर प्रष्ट रूपमा त्यो पत्र के अरे मेरो हातमा पनि छ। यो पत्र मैले मेरो पुस्तकमा पनि अङ्ग्रेजीमै ओरिजिनल कपी साभार गरेको छु र यो पत्रमा चाहिँ काली नदी पूर्वको कुटी नाभि गुन्जीको नामै लिएर नेपाल सरकारका अधिकारी चौतारिया वंशालाई सुम्पनु भनेर त्यसमा प्रष्ट लेखिएको छ। खास गरी त्यति बेला हाम्रो सुगौली सन्धि अघि चौतारिया वंशा चाहिँ कुमाउँको प्रशासक भएर बस्नुभएको थियो। काँगडा चाहिँ अमरसिंह थापाले हेर्नुहुन्थ्यो, पछि प्रशासक वंशा चाहिँ डोटीमा आएर बस्नुभयो र डोटीबाट उहाँले सबै गतिविधि हेरिराख्नु भएको थियो र त्यही सिलसिलामा चाहिँ ब्रिटिसहरूले चाहिँ चौतारिया वंशालाई त्यो सम्पूर्ण भूभाग चाहिँ के अरे नेपालको हो र उहाँहरूलाई सुम्पनु भनेर उनीहरूले आफ्नो आन्तरिक सर्कुलरमा पनि त्यो कुराको जानकारी गराएको अवस्था हो। र यी सम्पूर्ण कुराहरू हेर्दाखेरि अब यो बेला यो विषयमा त्यो बेला पनि यो हामी कतातिरका रहेथ्यौँ भन्ने कुराहरू उब्जेपछि त्यो विषयमा ब्रिटिसहरूले नै प्रश्न पारिसकेको र त्यसमा पनि अझ उनीहरूले आफ्ना अधिकारीहरूलाई पनि त्यो नेपाली भूमि हो त्यसमा चाहिँ केही हस्तक्षेप नगर्नु भन्ने प्रष्ट एउटा पत्र नै उनीहरूले के अरे पत्रचार नै गरिसकेको अवस्थामा त्यो त्यसमा विवाद नै त्यति बेला थिएन र त्यो विवाद भएको विवाद पनि सुल्झिसकेको अवस्था हो। र त्यसपछिका दिनहरूमा अब त्यसरी त्यो निर्विवाद रूपमा नेपाली भूमि रहेको पुष्टि भइसकेपछि खास गरी त्यो त महाकाली नदी वारीकै भूमि हो, त्यसमा त विवाद भन्ने कुरा थिएन। त्यसपछिका दिनहरूमा अब ब्रिटिसहरूले अब यो भूमिलाई नेपालतिर नै देखिने गरी निरन्तर रूपमा उनीहरूले नक्सा पनि जारी गर्दै आए र अब यो भूमि नेपालकै हो भन्ने के हो त अहिले प्रमाण भन्ने कुराहरू अब धेरै खोज तलास हुने गरेको छ। तर त्यति बेलाका सम्पूर्ण कुराहरूले चाहिँ यो काली लिम्पियाद्वाराबाटै आउने नदी हो र त्यहाँदेखि पूर्वको भूभाग नेपालको हो भन्ने कुराहरू थुप्रै तथ्य प्रमाण र ऐतिहासिक नाप नक्साहरूले पनि पुष्टि गरिसकेको अवस्था छ। र यस्ता कुराहरू हेर्दाखेरि चाहिँ अब यो क्षेत्र नेपालकै हो कि भन्ने आधार के हो त भन्ने यो प्रश्न गरिराख्नु पर्ने अवस्था होइन, किनभने त्यो चाहिँ निर्विवाद नेपालको भूमि हो। तैपनि अब केही भ्रम उत्पन्न भएको र अहिले त्यो भूमि भारतको अतिक्रमणमा परेको अवस्थामा त्यसलाई नेपालको भूमि देखिने आधार के हुन् भनेर अहिले आधार खोज्ने अवस्था सिर्जना हुन गएको मात्रै हो। र त्यो कुरा हामीले हेर्दाखेरि चाहिँ खास गरी यो ऐतिहासिक नक्सा, यो नक्साका आधारमा पनि यो क्षेत्र नेपालकै देखिन आउँछ। र अर्को त्यसै गरी ऐतिहासिक पत्रचार जुन मैले अघि भने एडवर्ड गार्डनरलाई जे आजमले लेखेका पत्रहरूमा पनि त्यो भूमि नेपालकै हो भन्ने कुरा पुष्टि भइसकेका छ। त्यसै गरी जलविज्ञानका आधारमा जुन नदी ठुलो हुन्छ त्यो नदी मूल हुन्छ भन्ने सिद्धान्तका आधारमा पनि यो लिम्पियाद्वाराबाट आउने नदी नै काली हो भन्ने कुरा पुष्टि हुन्छ। त्यसै गरी त्यहाँका जनताले यो पञ्चायतकालसम्म पनि तिरतिर नेपालतिर तिर्दै आएको अवस्थाहरू छ। र त्यसै गरी राणाकालको अन्त्यसम्म पनि त्यहाँका जनताका नाममा हामीले यो सनद इस्तिहार रूपका लालमोहरहरू जारी गर्दै गरेको अवस्था छ। र त्यसै गरी हामीले 18-19 सालको जनगणनासम्म पनि त्यहाँको जनताको के अरे गणना हामीले गरेको जनगणना हामीले गरेको अवस्था रेकर्डहरू हामीसँग छ। र अर्कोतिर हाम्रो सरकारी प्रतिवेदनहरूमा पनि जुन स्थलगत अध्ययनमा आधारित प्रतिवेदनहरू त्यो ठाउँमा गएर गरिएका ती प्रतिवेदनहरूले पनि त्यो ठाउँ नेपालको भन्ने देखाउँछ। र अर्को स्थानीय प्रत्यक्षदर्शीहरूका हामीले भनाइहरूलाई पनि आधार मान्नुपर्ने हुन्छ, उनीहरूको भनाइका आधारमा पनि त्यो ठाउँ नेपालको भन्ने कुरा पुष्टि हुन्छ। र यो जहाँसम्म अब नक्साका आधारमा यो क्षेत्र कसरी नेपालको हो भन्ने कुरा गर्दाखेरि चाहिँ अब भारतले पछिल्लो पटक गलत नक्सा जारी गर्दै त्यो भूमि चाहिँ आफूतिर देखाउँदै आएको छ। तर ऐतिहासिक नक्साले यो कुरा यो भूमि नेपालकै हो भन्ने कुरा पुष्टि गर्दछ। खास गरी सुगौली सन्धि लगत्तै जति पनि नक्साहरू जारी भए 1857सम्म 56सम्म ती नक्साहरूको कुरा गर्दाखेरि जस्तो 1816 को यो ब्रिटिस सम्राटका जोग्राफर के अरे हाइड्रोग्राफरद्वारा एउटा नक्सा जारी भएको छ। त्यो नक्सामा चाहिँ कालीको मुहान लिम्पियाद्वारा देखाइएको छ। त्यसै गरी 1819 को यो क्याप्टन वेबको कुमाउँको नक्सा छ, त्यो नक्सामा प्रष्ट रूपमा काली भनेर लिम्पियाद्वाराबाट आउने नदीलाई देखाइएको छ। त्यसै गरी यो 1827 मा यो जेम्स हर्सबर्ग हाइड्रोग्राफर टु द अनरेबल इस्ट इन्डिया कम्पनी भनेर लन्डनबाट उहाँले नक्सा प्रकाशित गर्नुभएको छ। त्यो नक्सामा पनि कालीको मुहान लिम्पियाद्वारा देखाइएको छ। त्यसै गरी 1835 मा इस्ट इन्डिया कम्पनीबाट अर्को नक्सा प्रकाशित भएको छ, यसमा पनि कालीको मुहान लिम्पियाद्वारा देखाइएको छ। त्यसै गरी अर्को एकजना स्वतन्त्र व्यक्ति जो जेबी टासिन उहाँले 1837 मा एउटा फारसी भाषामा एउटा नक्सा बनाउनु भएको रहेछ, त्यो नक्सामा पनि कालीको मुहान लिम्पियाद्वारा देखाइएको छ। त्यसै गरी 1846 मा विलियम एच एलन भन्ने मान्छेले बनाएको मोटो यसमा सीमा रेखा लिम्पियाद्वारा कालीको मुहान देखिने गरी नक्सा जारी भएको छ। त्यसै गरी 1850 को अर्को नक्सामा पनि कालीको मुहान लिम्पियाद्वारा देखाएको छ र यसमा जर्नल अफ इन्डियाको हस्ताक्षर छ।
त्यसै गरी 1856 को अझै आधिकारिक नक्सा छ। यो नक्सामा चाहिँ अझ जङ्गबहादुर राणाको हात्ती नक्साको पनि रिफरेन्स लिएको भनिएको छ र यो नक्सामा दुई देशको सहमतिमा जारी भएको नक्सा हो भन्ने आधार त्यो हात्ती नक्साको रिफरेन्स लिएबाट पनि पुष्टि हुन आउँछ र यो नक्सामा लिम्पियाधुराबाट आउने नदीलाई काली भनेर प्रष्ट रूपमा देखाएको अवस्था छ। यसरी यी 1856 सम्मका जति पनि नक्साहरू ब्रिटिसहरूबाट प्रकाशित हुँदै आए अर्थात् कुनै स्वतन्त्र व्यक्तिहरूबाट प्रकाशित हुँदै आए ती सम्पूर्ण नक्साहरूमा कालीको मुहान लिम्पियाधुरा देखाएको छ। यसको अर्थ के हो भने हाम्रो सुरुवाती दिनमा जब जे कुराको निर्णय सुरुवाती दिनमा हुन्छ त्यसलाई हामीले आधार प्रमाण र नजिकका रूपमा हामीले मान्नुपर्ने हुन्छ र यी सुरुवाती दिनका नक्साहरूमा चाहिँ कालीको मुहान लिम्पियाधुरा देखाएको छ। यी चाहिँ हजुवाको भरमा बनाएका नक्सा होइनन्। यी तथ्य प्रमाण र त्यो बेलाका सन्धि सम्झौता र सबै हक दाबीका आधारमा यी नक्साहरू चाहिँ बनाइएको अवस्था भयो। अब त्यसपछिका दिनमा मात्रै ब्रिटिसहरूले अब खास गरी उनीहरूले तिब्बततिर प्रवेश गर्न चाहना थियो, उनीहरूको के अरे चाहेका थिए। त्यो आधारमा चाहिँ उनीहरूले लिपु लेकमाथि उनीहरूले गलत नजरले के अरे त्यो गलत नजर लगाएर अनि त्यो ठाउँको नाम चाहिँ परिवर्तन गरेर खास गरी लिम्पियाधुराबाट आउने काली नदीलाई कुटियाङ्ती भनेर लिपु लेकबाट आउने नदीलाई काली भन्न थालेको अवस्था हो। र पछि भारत स्वतन्त्र भइसकेपछि त भारतले लिपु लेकबाट आउने नदीलाई पनि काली नभनी लिम्पियाधुराबाट आउनेलाई त उसले भन्दै भनेन, तर त्यो लिपु लेकबाट तल 14 किलोमिटर तल कालापानी भन्ने ठाउँमा एउटा कृत्रिम पानीको मुहान खडा गरेर त्यसलाई कालीको मुहान भन्दै आएको अवस्था हो। यी तथ्यहरूले के देखाउँछ भने कालीको मुहान लिम्पियाधुरा भन्ने कुरा यी पुराना नक्साहरूले प्रमाणित गर्छ। र अर्को कुरा यसमा सबैभन्दा हाम्रो बलियो आधार चाहिँ के छ भने यसमा जलविज्ञानलाई हामीले यसको दरिलो एउटा आधारको रूपमा लिन सक्छौँ। जलविज्ञानको आधारमा चाहिँ खास गरी कुन नदी ठुलो हो र कुन नदी सानो हो भन्ने कुराको मापन चाहिँ यसको 3-4 वटा आधारमा गरिन्छ। खास गरी कुनै पनि नदी ठुलो र मुख्य नदी हुनुमा चाहिँ त्यो नदीले सबैभन्दा बढी जलाधार क्षेत्र ओगटेको हुनुपर्छ, त्यो नदी सबैभन्दा लामो भएर बगेको हुनुपर्छ र त्यसै गरी त्यो नदीमा चाहिँ पानीको मात्रा पनि सबैभन्दा बढी हुनुपर्छ र अर्को रिभर यो नम्बरिङ सिस्टममा पनि त्यो नदीमा जति बढी शाखा नदीहरू मिसिन्छन् त्यसलाई मूल नदी मान्ने प्रचलन हुन्छ यो जलविज्ञानको आधारमा र नदी विज्ञानको आधारमा। र यो सबै कुराहरू हेर्दाखेरि हामीले चाहिँ के भेट्यौँ भने यो लिम्पियाधुराबाट आउने काली नदीको जलाधार क्षेत्र 555 वर्ग किलोमिटर छ। यो हामीले हजुवामा भनिरहेको छैनौँ, यो हाम्रो हाइड्रोग्राफर र अरू हाइड्रोग्राफरहरूले निकालेको डेटा अनुसार हामीले बोलिरहेका छौँ। र लिपु लेकबाट आउने नदीको जम्मा 185 वर्ग किलोमिटर मात्रै जलाधार क्षेत्र छ। अब 185 वर्ग किलोमिटर जलाधार क्षेत्र ओगटेको नदी ठुलो हुन्छ कि 555 वर्ग किलोमिटर जलाधार ओगटेको नदी ठुलो हुन्छ भन्दा अभियसली 555 वर्ग किलोमिटर के अरे जलाधार क्षेत्रको ओगटेको नदी ठुलो हुन्छ। त्यो भनेको लिम्पियाधुराबाट आउने काली नदी हो। त्यसै गरी अब काली नदीको पानीको मात्रा हेर्दाखेरि र लिपु खोलाको पानीको मात्रा हेर्दाखेरि लिम्पियाधुराबाट आउने काली नदीको पानी चाहिँ 22 घन मिटर प्रति सेकेन्ड छ यो एभरेजमा भने लिपु लेकबाट आउने लिपु खोलाको जम्मै 7 घन मिटर प्रति सेकेन्ड त्यो त्यसको एभरेज फ्लो छ। र त्यसमा अझ यहाँहरूलाई जानकारी गराउँ, त्यसमा भारतले त्यो उमारेको कालापानी नेरोको नक्कली तुर्तिरे धारो पनि त्यसमा मिसिन्छ। त्यति मिसिँदाखेरि पनि त्यसको पानीको आयतन चाहिँ 7 घन मिटर भन्दा बढी छैन। यो आधारमा पनि लिम्पियाधुराबाट आउने नदी नै काली हो भन्ने प्रश्न हुन्छ। र अर्को यसको लम्बाइको कुरा गर्दाखेरि पनि लिम्पियाधुराबाट आउने नदी चाहिँ 52 किलोमिटर लामो छ गुन्जी दोभानसम्म, जहाँ लिपु खोला त्यसमा मिसिन्छ। र लिपु खोला लिपु लेकबाट आएर जहाँ त्यो लिम्पियाधुराबाट आउने काली नदीमा मिसिन्छ गुन्जी दोभानमा, त्यहाँसम्मको लम्बाइ जम्मा 22 किलोमिटर मात्रै छ। यो आधारमा पनि अब लिम्पियाधुराबाट आउने नदी दोब्बर जस्तो लामो छ लिपु लेकबाट आउने नदी भन्दा, त्यो भएर यो लिम्पियाधुराबाट आउने नदी नै काली हो भन्ने कुरा यसले पनि पुष्टि हुन्छ। र अर्को रिभर यो नम्बरिङ सिस्टममा जाँदाखेरि पनि जति शाखा प्रशाखाहरू यो लिम्पियाधुराबाट आउने नदीमा बढी देखिन्छन् यो लिपु लेकबाट आउने नदीमा देखिँदैनन्। अब यसमा त्यो भारतले कालापानीको चौरनेर जुन गुन्जी दोभानदेखि 2-3 किलोमिटर माथिनेर उमारेको त्यो खास गरी त्यो त्यहाँको अर्धसैनिक बललाई हातमुख धुन एउटा सजिलो होस् भनेर पोखरी बनाएको छ। त्यो पोखरीको पानीको त कुनै त्यहाँ त्यसमा कन्ट्रिब्युसनै देखिँदैन। त्यो त एउटा सामान्य गाउँघरतिर पानी घट्ट हुन्छ एउटा सिँचाइ कुलो जस्तो पनि त्यो पानीको स्रोत छैन। यी कुराहरूले चाहिँ अब यो नदी विज्ञानले पनि यसरी यो कालीको मुहान लिम्पियाधुरा नै हो भन्ने कुरा पुष्टि हुन्छ। त्यसै गरी अब यो तिरोतिरानका कुरा गर्दाखेरि हामीले राणाकालमा निर्वाध रूपमा कुटी नाभी गुन्जीका बासिन्दाहरूले यो बैतडी मालपोतमा कर तिर्दै आएको अवस्था देखिन्छ। अझै पञ्चायतको सुरुवाती दिनमा पनि उनीहरूले कर तिर्ने गरेको भनेर पछिल्लो पटक नयाँ तथ्यहरू पनि बाहिर आइरहेको अवस्था छ। त्यसै गरी यो राणाकालमा त्यहाँका जनताका नाममा खास गरी कुटी नाभी गुन्जीका बासिन्दाका नाममा हाम्रो गभर्मेन्टले चाहिँ इस्ताहार यो रुखका सनद लालमोहरहरू जारी गरेको अवस्था छ। यदि त्यो प्रशासनिक क्षेत्र हाम्रो हुँदैन थियो, हाम्रो भूमि हुँदैन थियो भने हामीले त्यसरी त्यहाँ
के अरे यो रुखका सनद इस्तिहार जारी गर्न सक्ने अवस्था हुँदैन थियो। त्यहाँ हाम्रै भूमि भएर, हाम्रै रैती भएर, हाम्रै नागरिक भएर, अहिले नागरिक भनेको त्यो बेला रैती भनिन्थ्यो, अब हाम्रै नागरिक भएर त्यहाँका जनताका नाममा चाहिँ हाम्रो गभर्मेन्टले विगतमै पनि यो इस्तिहार सनद रुखका लालमोहरहरू जारी गरेको अवस्था छ। यो यी सबै प्रमाणहरू मैले मेरो पुस्तकमा पनि समावेश गरेको छु। र अर्को कुरा जस्तो अहिले पनि जीवेश शाहजी हुनुहुन्छ भैरव विशाल, उहाँले 18 सालमा त्यहाँ गएर दार्चुलाको जनगणना गराउनु भयो र त्यो जनगणना हुनुभन्दा अगाडिको जनगणनाको अभिलेख पनि मैले मेरो पुस्तकमा हालेको छु। त्यो चाहिँ खास गरी 2009 र 11 सालमा नेपालमा जनगणना हुँदाखेरि सुदूरपश्चिममा 11 सालमा जनगणना भएको थियो र त्यो जनगणना अनुसार चाहिँ त्यो ब्यास क्षेत्रका 6 गाउँको जनगणना 1816 भनेर त्यसमा प्रश्न रूपमा खुलाएको अवस्था छ। र अर्को कुरा जस्तो गभर्मेन्टले पञ्चायतकालमा बनाएका प्रतिवेदनहरू, स्थलगत प्रतिवेदनहरूमा पनि कालीगुण मुहान लिम्पिया धुराव भन्ने थुप्रै तथ्याङ्कहरू त्यसमा सङ्कलन गरेर प्रकाश प्रतिवेदन तयार गरेको छ। त्यो प्रतिवेदन पनि मैले मेरो पुस्तकमा हालेको छु। यी धेरै कुराहरूले अब यो क्षेत्र नेपालको भन्ने तथ्य उजागर गरेको छ र यो निर्विवाद रूपमा नेपाली भूमि हो भन्ने कुरा यी सबै तथ्यहरू बोलेको अवस्थामा यसमा विवाद हुनुपर्छ जस्तो मलाई लाग्दैन। यो चाहिँ विशुद्ध रूपमा नेपाली भूमि हो। यसमा चाहिँ भारतले सुरुवाती दिनमा नक्सा मार्फत अतिक्रमण गरेको र पछिल्लो पटक चाहिँ उसले सैन्य बलका आधारमा चाहिँ यो भूमि हडपेर त्यहाँ आफ्नो उपस्थिति कायम गरेको अवस्था हो। र यो विषयमा अरू केही थप प्रश्न आयो भने म त्यसलाई रेस्पोन्ड गर्न चाहन्छु। हस्, धन्यवाद। सरको इनिसियल रिमार्क्सको लागि। सरले कालीको मुहान, काली नदी जसरी चाहिँ सिमाना नदीको रूपमा 1816 देखि सुगौली सन्धिदेखिबाट आएको आधिकारिक तथ्य प्रमाणहरू प्रस्तुत गर्नुभएको छ र यसले नेपालले दाबी गरेको जो भूमि छ, नेपालले जो दाबी गरेको छ यो ठिक छ भन्ने कुरा यहाँले प्रस्तुत गर्नुभएको छ। यही बीचमा सन्तोष सर, आर यु हियर? यस सर। सर यस, अब इन द मिन टाइम यहीँनिर मैले थोरै सरको थोरै छोटो अब्जर्भेसन लिन चाहेँ। जो जसरी नेपाल र भारत बिचको एउटा द्विपक्षीय सम्बन्ध छ, कूटनीतिक सम्बन्ध, पारस्परिक सम्बन्ध छ, यो इतिहासदेखिबाट आजसम्मको अवस्थामा अहिले जो समस्या हामी झेलिरहेका छौँ, एकजना इन्डिपेन्डेन्ट अब्जर्भरको रूपमा, स्वतन्त्र विश्लेषकको रूपमा सर के देख्नुहुन्छ? सर त्यहाँबाट सरको प्रस्तुति सुरु गरौँ न। नेपाल भारतको सम्बन्ध र अहिलेको यो जटिलता र समाधानका विधि बाटो के हुन सक्लान् सर? सरलाई मैले अनुरोध गरेँ। नमस्कार। मैले यसको दुई पाटो चाहिँ देख्छु। एउटा चाहिँ लिगल फ्याक्टर जसमा डाक्टर साहब अहिले धेरै डिटेलमा कुरा गर्नुहुन्छ होला, लिगल सेक्टर र डिप्लोमेटिक एङ्गल, जसमा चाहिँ अब हाम्रो पुराना ट्रिटीहरू के कस्ता छन्, हाम्रो देश जब युएनमा दर्ता भएको थियो त्यो दर्ता गर्दाखेरि हाम्रो बााउन्ड्रीहरू कसरी चाहिँ हामीले पेश गरेका छौँ र युएनमा दर्ता गरे पश्चातका हाम्रा अरू सन्धिहरू, अरू अग्रिमेन्टहरू चाहिँ के भएका छन्, यो चाहिँ मेजर फ्याक्टर चाहिँ डिटर्मिन गर्छ। र त्यसपछि कुनै पनि दुई देश बिचमा विवाद हुँदाखेरि त्यो दुई देशको डिप्लोमेटिक रिलेसन चाहिँ कस्तो छ। उदाहरणको लागि इन्डिया र पाकिस्तानको दुश्मनी त हामीले धेरै पहिलादेखि सुनिराखेको हो, तर उनीहरूको डिप्लोमेटिक रिलेसन त एकदमै स्ट्रङ छ। उनीहरूको कम्युनिकेसन फास्ट छ, क्लियर छ, रेस्पोन्स राम्रो गर्छन् डिप्लोमेटिक सेक्टरमा भने त्यो एक पाटो हो। भने चाहिँ अब यो इन्डियाको मिडिया अलिकता सेन्सेसनल नै हुन्छन्। हाम्रो मिडिया त पनि फ्री पनि भन्न मिल्छ, डेमोक्रेटिक भन्ने हो कि छाडा भन्ने हो कि, हाम्रो पनि मिडिया त्यस्तै छ। मिडियाले पनि एउटा पब्लिक ओपिनियन सेप गर्नुमा चाहिँ धेरै असर पुर्याउँछ। मिडिया त बिना फ्याक्टको इमोसन बेस्ड पनि एटलिस्ट नेपाल इन्डियामा चाहिँ छ, अमेरिकामा पनि छ, तर थुप्रै देशहरूमा त्यस्तो छैन। र अल्टिमेटली गएर पब्लिक रियाक्सन होइन। अब हाम्रो घरमा मान्छेले एक फिट पर्खाल राखिदिँदाखेरि हामी त मार्काट गर्न जान्छौँ, यो देशकै सीमाको कुरा हो। हाइली इमोसनल विषय नै हो यो चाहिँ। हामी त्यो एरियामा नबसे तापनि यसले चाहिँ पब्लिकलाई सेन्सिटाइज चाहिँ गर्छ। नेपालको केसमा चाहिँ यो लिगल फ्याक्टर र डिप्लोमेटिक रिलेसन लिम्पियाधुरालाई लिएर, महाकाली रिभरलाई लिएर चाहिँ एकदमै विक प्रस्तुत हो। दुईटै देशलाई आफ्नै तालमा गए, कुनै कम्युनिकेसन थिएन। तर मिडिया र पब्लिक रियाक्सन चाहिँ दुवै साइडबाट, नेपालबाट पनि र इन्डियाबाट झन् धेरै, जुन कहिले पनि पहिला नेपालको खिलाफ चाहिँ हामीले इन्डियन मिडियामा इन्डियन पब्लिक सेन्टिमेन्ट त्यस्तो देखेका थिएन। त्यो चाहिँ बढी हावी भएको छ। तर न त मिडियाले यो प्रब्लम सल्भ गर्छ, न त पब्लिक आउटक्राईले गर्छ। हामीले जति आन्दोलन गरे पनि बोर्डर इस्यु भनेको एउटा डिप्लोमेटिक र लिगल प्यारामिटरभित्र बसेर गर्नुपर्ने कुरा हो। र त्यो सायद त्यतातिर चाहिँ अब हामीले जोड दिनुपर्छ र यसको समाधान चाहिँ एउटा डिप्लोमेटिक कम्युनिकेसन्स र युनाइटेड नेसन्सको रहोबरमा बसेर यसको चाहिँ निकास निकाल्नुपर्छ। हामीले एज अ मिडिया र पब्लिक भनेको हाम्रो आफ्नै गभर्मेन्टलाई एउटा प्रेसर दिन सक्ने हो कि एक्ट फास्ट,
यो विषयलाई लिएर तपाईले चाहिँ चाँडो एक्ट गर्नुस् र सिरियसली एक्ट गर्नुस् भनेर चाहिँ। धन्यवाद। धन्यवाद। छोटो र सठिक आफ्नो प्रस्तुतिको लागि म फेरि पछि सरसँग फेरि जोडिनेछु। यही बिचमा I would like to invite Professor Dr. Yuvraj Sangrola sir on the floor. Sir, जसरी रतन सरले विषय प्रस्तुत गर्नुभएको छ, सर आर यु हियरिङ मी? म सुन्दैछु। जसरी रतन भण्डारी सरले आफ्नो विषयवस्तु प्रस्तुत गर्नुभएको छ र सन्तोष शाह सरले पनि कूटनीतिक र कानुनी बाटो नै दुई देशबीचको सीमा विवाद समाधानको उपाय हो भन्नुभएको छ। जसरी सरको आँखाबाट, सरको अब्जर्भेसनमा नेपाल भारत बीचको सन्दर्भ, सम्बन्ध, सम्भावना र जटिलताको एउटा ऐतिहासिकता पनि थोरै हामी सुन्न चाहन्छौँ, पहिलो एस्पेक्ट। दोस्रो चाहिँ यो समस्याको बुझाइमा रतन सरले भन्नुभएको जस्तै, सन्तोष सरले भन्नुभएको जस्तै सरको पनि समस्याको बुझाइमा एकरूपता हो वा केही त्यस्तो फरक धारणा पनि छ। म यो विषय उठान यसरी गर्न चाहे सरसँग। यसलाई कसरी हेर्नुपर्छ भन्दाखेरि यो दुईटा देशबीचको एउटा विवाद हो। हामीले बुझ्नुपर्ने कुरो के महत्त्वपूर्ण हो भने अमेरिकासँग हाम्रो सीमानाको विवाद हुँदैन, बेलायतसँग हाम्रो सीमानाको विवाद हुँदैन। हाम्रो सीमानाको विवाद भारतसँग र चीनसँग हुन्छ, किनभने हामी छिमेकी हौँ। त्यसैले पहिलो कुरो हामीले बुझ्ने कुरो के हो भने हामीसँग समस्या हुन्छन्, हामीसँग समाधानहरू पनि हुन्छन्। हामी छिमेकी हौँ, गाँसिएर बसेका छौँ। त्यसकारण हामीले यस्ता खालका कुनै बोली, आवाज, बेहोरा, चलन, जुलुस, नारा गर्नु आवश्यक छैन जसले हाम्रो देशको कूटनैतिक सम्बन्धलाई असर गरोस्। तर दुईवटा देशको बीचमा, भारत र चीनको बीचमा करिब 200 अरबको अहिले व्यापार छ, तर उनीहरूको करिब 3000 किलोमिटर लामो सिमानाको विवाद छ। उनीहरूका सेनाहरू एक आपसमा घच्चाघच्ची गरिरहेका हुन्छन्, तर उनीहरूका नेताहरू घण्टौं घण्टासँगै बसेर कुरा गर्छन्। हामीले यो कुरालाई हेर्न सक्नुपर्छ पहिला। त्यसैले पहिलो मेरो एजम्सन के हो भन्दाखेरि हामी असाध्यै इम्याच्योर छौँ। हामी के चाहन्छौँ भन्दाखेरि त्यो लिम्पियाधुराको पूर्वपट्टि, त्यो कालीको पूर्वपट्टि जो हाम्रो आफ्नो भूमि हो, त्यो भूमिमा आएर बसेको भारतीय सेनालाई भोलि नै निकाल्नु पर्ने कुरा, भोलि नै समस्याको समाधान खोज्नुपर्ने कुराहरू हामी गर्छौँ। अनि त्यसो भएन भने त्यो दुईटा देशको बीचको त्यो समस्यामा हामी छातीमा त्यो नारा लेखेर धोती देश छोड भनेर नारा लाएर निक्लिन्छौँ। त्यो कुण्ठा हो। त्यसैले समस्याको समाधान इन्डियाबाट होइन, पहिला नेपालभित्र खोज्नु आवश्यक छ। पहिलेसम्म तपाईँ हामी कुण्ठा बोकेका नागरिक बन्छौँ। जहिलेसम्म तपाईँ हामी कुण्ठा बोकेका नागरिक बन्छौँ, तपाईँ हामीमा सोच्ने, अनुसन्धान गर्ने, विषयवस्तुलाई खोज्ने, प्रमाणलाई खोज्ने, प्रमाणको विश्लेषण गर्ने, अध्ययन गर्ने र त्यसको आधारबाट निष्कर्ष निकाल्ने र त्यसको आधारबाट तर्क निकाल्ने र के कुरो फल्सिटी हो, के कुरो ट्रुथ हो भन्ने कुरो खोज्ने हाम्रो संस्कार, हाम्रो त्यो एकाडेमिक एउटा दक्षता विकास हुँदैन, यस्ता समस्याहरू आउँछन्। पहिलो कुरो। त्यसकारण म के भनिराखेको छु भन्दाखेरि हामीले आफूलाई सक्षम बनाउनु। हामीले अहिले समस्याका विश्लेषण गर्ने क्रममा यो भूमि सिमानाको विवाद होइन, हामीले एकदम एकिन्तका साथ भनेका छौँ। मैले लामो समयदेखि यो भन्दै आएको कुरो के हो भने यो सिमाना मिचिएको कुरो होइन, सिमाना मिचिएको भनेर जुलुसमा नआउनुहोस्। यो विवादास्पद भूमि होइन। यो विवाद यो नेपाल र इन्डियाको कसको हो भन्ने विवाद होइन यो। तर हामी नारा के लगाइरहेछौँ? विवादास्पद भूमि। यो विवादास्पद भूमि होइन। सिम्पल कुरो, यसलाई सिम्प्लिफाई गरेर यसलाई सामान्य रूपमा बुझ्दा के हो भनेर भन्दाखेरि त्यो भूमि नेपालको भूमि हो। जानेर नजानेर त्यो ठाउँमा भारत आयो र उसले पहिला सुरुमा सानो चौकी बनाएर बस्यो। त्यसमा हामीले त्यति बेला ध्यान दिन सकेनौँ। अनि त्यो ध्यान दिन नसकेका कारणले गर्दाखेरि सायद उसलाई पर्यो यो नेपालले वास्ता गरेन, त्यसकारण उसले अझै बढी सेना ल्यायो, किनभने यो उसको सामरिक क्षेत्र पनि हो। हामीले पछि थाहा पायौँ, हामीले आपत्ति गर्यौँ। यो आपत्ति धेरै पहिला गरिसकिएको कुरो हो।
किनभने त्यहाँ बस्ने जनता नेपालीहरू हुन्, उनीहरूको लगतमा नाम दर्ता भएको छ, उनीहरूको जनसङ्ख्यामा उनीहरूको नाम दर्ता भएको छ। 35 साल 37 सालसम्म त्यहाँका नागरिकहरू त्यो नेपालको भूमि ती अहिले त्यो 6वटा गाविसमा जहाँ छन् ती त्यहाँ बस्ने मानिसहरू नेपाली हुन् भन्ने हामीसँग लगत निर्माण भएको छ, नक्साहरू छन्, यी सबै कुराहरू छन्। अब अहिलेको प्रश्न के हो भने त्यहाँबाट भारतीय सेना हट्नु पर्छ या हट्नु पर्दैन, विवाद यो हो। त्यसकारण सन्तोषजीलाई बताउँ, यससँग हाम्रो युएनमा नक्सा के हालिया छ भन्ने कुराको विवाद होइन यो। हामीले जम्मा बुझ्ने कुरा के हो भन्दाखेरि कुनै पनि देशको सिमानाभित्र अर्को देशको आर्मी आउनु हुन्छ कि हुँदैन? हामीसँग भएका प्रमाण त भारतले मेरो भूमि हो भनेर भन्यो भने यो तेरो होइन भनेर देखाउनका लागि पो हामीले प्रमाण कुरा गरिराखेका हो। हामीले प्रमाण खोजेर त्यो भूमि हाम्रो प्रमाणित गर्नका लागि खोजिरहेको होइन। यहाँ बुझ्नु आवश्यक छ मान्छेले। तर यति धेरै यस्ता बहसहरू भए, मानिसहरूले नबुझिकन छलफल हुँदाखेरि कहीँ यो विवादास्पद भूमि बन्यो, कहीँ सिमानाको भूमि बन्यो। अब विश्वविद्यालयहरू दुर्भाग्य देशको कहाँनिरबाट सुरु हुन्छ भने यति लामो समयदेखि यो विषयवस्तुमा छलफल भइरहेछ। आजसम्म कुनै देशको विश्वविद्यालय छ जसले यसलाई अनुसन्धान गरेर ल्याए? यहाँनिर छ समस्या। त्यसकारण तपाईँ हामीले साँच्चीकै लड्ने हो भने एउटा कुरा भनौँ न, 2 करोड नेपाली त्यो सिमानामा जाने भने इन्डियाले लडाइँ गर्न सम्भव छ? छैन। ठुलो देश र सानो देश जनसङ्ख्या र क्षेत्रले हुँदैन, त्यो देशका मान्छेको राष्ट्रियताले हुन्छ। त्यो देशको मान्छे आफ्नो जमिनका लागि कति लड्न चाहन्छ, तर त्यो देशको मान्छे आफ्नो राष्ट्रका लागि कति गौरव गर्छ। तपाईँ हामी यहाँ कति बसेका मध्ये डिबी पाउँदाखेरि तत्काल भरेर अमेरिका जान तयार छौँ। कोरोनाले अमेरिका नसिद्ध्याएको भएदेखि त गइसके हुन्थ्यो नि त। यसकारण पहिला आफ्नो मनभित्र खोजौँ, देश आत्मामा खोज्नुपर्छ। कति यो देशलाई म माया गर्छु र त्यो समस्यालाई हेर्छु भन्ने कुरा। त्यसकारण यहाँनेरि समस्या छ। तपाईँ हामी मौका पर्ने बित्तिकै युरोप, अस्ट्रेलिया र अमेरिका पुग्ने मैले भनेको छु। मैले के भनेको छु भन्दाखेरि एउटा नेपाली जन्मिँदै 2टा नागरिकता भएर जन्मिन्छ, एउटा नेपालको एउटा अमेरिकाको। जन्मिएर पहिला बाबुआमाले आफ्नो बच्चालाई हेर्दा यो देशमा पढेर भोलि देशको एउटा साह्रै राम्रो नागरिक होस् भन्ने कामना गर्दैन। मेरो छोरो 18 वर्ष भएपछि अमेरिका पुगोस् भन्ने सोच हुन्छ। त्यो सोच राखेको नागरिकले जबसम्म आफ्नो देशलाई बुझ्दैन उसले लिम्पिया धुराको लडाईँ कसरी पार लगाउला शिवजी, पहिलो कुरो। यसकारण म तपाईहरुका विद्यार्थीले सुनिरहेछन् जस्तो मलाई लाग्छ। यहाँ तपाईहरुको यङ विद्यार्थीहरूलाई यो भन्न चाहन्छु, म यो देशमा जन्मिनुमा गौरव गर्छु। मैले विद्यार्थीहरूलाई भन्ने गरेको छु, यो देश जुन देशको इतिहास जन्मिएपछि कहिले पनि रोकिएको छैन। संसारमा जम्मा 9वटा देश छन् जसको इतिहास एकचोटि निर्माण भएपछि त्यो कहिले पनि विलीन भएन। इन्डिया कयौंचोटि टुक्रियो, इन्डिया कहिले के भयो, इन्डिया समेत इन्टिग्रेटेड कन्ट्री रहन सकेन। कहिले हुन्सहरूले आक्रमण गरे, कहिले फेनिक्सहरूले आक्रमण गरे, कहिले कजाखहरूले आक्रमण गरे, कहिले ग्रीक्सहरूले आक्रमण गरे, कहिले इन्डिया 20औं-30औं राज्य बन्यो, कहिले इन्डिया फेरि एक भयो, फेरि टुट्यो। तर हामी जति बेला नेपाल बन्यौं अहिलेसम्म हामी नेपालकै रूपमा छौं। त्यो देशमा जन्मिनु र त्यो देशमा बस्न पाउनु नै संसारको सबैभन्दा ठूलो गौरवको कुरा हो। त्यसकारण मलाई गौरव मेरो देशमा सगरमाथा भएको कारणले छैन। त्यो पहाड हो, त्यो हुन्छ, ओके, त्यो ठूलो कुरो होइन। तर मलाई गौरव यो देशमा जन्मिन पाएको कारणले छ। तर मलाई यो देशमा जन्मिन पाएको कारणले गौरव होइन। म 18 वर्ष नपुगेर पासपोर्ट नहुन्जे अमेरिका जान नपाएको भन्ने नागरिक तपाई हामीले शिवजी स्कुलबाट किन उत्पादन गर्यौं? मेरो प्रश्न तपाईलाई। हामीले पढायौं यो राष्ट्रियता, हामीले पढायौं यो इतिहास, हामीले बनायौं यो देशलाई त्यो नागरिकहरूको त्यो। तपाई हामीले त हरदम क्लासमा पढाएको कुरो के हो भने यो देश काम लाग्दैन, हामी गरिब छौं, हाम्रो केही छैन, त्यसकारण अमेरिका जानु राम्रो छ। तपाई हामीले बताएको कुरो यही होइन। त्यसकारण आज लिम्पिया धुराको समस्या होइन, तपाई हाम्रो मानसिकता र तपाई हामीले कमजोर बनाएका नागरिकको परिणामको कुरा हो। त्यसकारण समस्याको समाधान लिम्पिया धुराबाट आर्मीलाई
बाहिर निकाल्ने होइन, सम्पूर्ण देशको अपमानित इतिहासलाई कसरी सम्बोधन गर्ने र कसरी एउटा सम्मानित इतिहासभित्रको एउटा देश बनाउने भन्ने मूल कुराबाट त्यो होललाई नहेरिकन हामीले पार्टलाई हेरेनौँ भने हामीले समस्याको समाधान गर्न सक्दैनौँ। हाम्रो वार्ता दह्रो हुँदैन, हाम्रो तर्क राम्रो हुँदैन, हामीले अन्तर्राष्ट्रिय कानुनको प्रयोग गर्न सक्दैनौँ, यिनै प्रमाणहरू हामीले राम्रोसँग प्रयोग गर्न सक्दैनौँ। तर नेपाल एउटा समृद्ध देश हो, नेपालको इतिहास अब छिन्न छ, यो देशको आफ्नो एउटा गौरव इतिहास छ र म नेपाली यो गौरवपूर्ण 3500 वर्ष पुरानो इतिहास भएको देशमा बाँच्न पाउनु र जन्मिनु पाउनु गौरव हो भन्ने कुरो महसुस नगरेसम्म लिम्पिया धुराको समस्या समाधान गरेर के गर्नुहुन्छ? भोलि टिस्टामा मेचीमा अर्को समस्या होला। त्यसकारण पहिलो कुरो म यो कुरो राख्न चाहन्छु। त्यसैले यो धेरै ठुलो कुरो वार्ता र अन्तर्राष्ट्रिय कानुन आउनुभन्दा अगाडि हाम्रो कुरा हो। मैले यसो भन्ने गरेको छु र मेरो केही एजम्सनहरूको कुरा गर्छु। त्यो एजम्सनहरूमा के हो भन्दाखेरि मैले भन्ने गरेको छु, मेरा क्लासमा मैले पढाउँदा पनि भन्ने गरेको छु र यहाँहरूलाई मैले लेखेको यो पछिल्लो किताब गोर्खा ब्रिगेड भन्ने किताब पढ्नको लागि अनुरोध गर्छु। नेपालको इतिहास के थियो, नेपाल कसरी यो भयो। अहिलेसम्म तपाईँ हाम्रा इतिहासकारहरूले एङ्ग्लो नेपाल वार भनेर इतिहासको किताब लेखिरहेको छ। यहाँभन्दा ठुलो दुर्भाग्य र अहिलेसम्म हामीले विद्यार्थीलाई एङ्ग्लो नेपाल वार भनेर पढाइरहेको छौँ। ब्रिटिस इस्ट इन्डिया कम्पनी बेलायतको एउटा कर्पोरेसन भारतमा आएर लुटिराखेको थियो, प्लन्डर गरिराखेको थियो। त्यो ढाका कम्पनीसँग भएको लडाईँ कसरी एङ्ग्लो अमेरिकन वार, एङ्ग्लो नेपाल वार हुन्छ? एउटा व्यापारी संस्थाले नेपालमाथि गरेको हस्तक्षेप, अर्थात् यसलाई चाहिँ अहिलेका विद्यार्थीले बुझ्दाखेरि नेपाल एयरलाइन्सले गएर इन्डियामा आक्रमण गरे जस्तै थियो त्यो। त्यसकारण त्यो अवैध युद्ध थियो। त्यो अवैध युद्धबाट हाम्रो अवैध तरिकाले भूमि खोसियो। त्यो अवैध तरिकाले खोसिएको भूमि हामीले पछि डिकोलोनाइजेसन, उपनिवेशवादको समाप्त हुँदा हामीले प्राप्त गर्नु पर्थ्यो, या हामीले प्राप्त नगर्दा त्यस ठाउँका जनताले त्यसलाई स्वतन्त्र राज्यको रूपमा निर्माण गर्न पाउनु पर्थ्यो। तर यो केही पनि भएन। भयो के भनेर भन्दाखेरि 1950 मा हामीले एउटा त्रुटिपूर्ण सन्धि गर्यौं। राणाहरूले आफ्नो सत्ता जोगाउनका लागि जवाहरलाल नेहरूको उपनिवेशवादी, जवाहरलाल नेहरू स्वतन्त्रतावादी थिएनन्। किन त्यति बेला जिन्नालाई प्रधानमन्त्री दिएन? किन त्यति बेला भारतका अरू कयौं राम्रा मान्छेहरूलाई प्रधानमन्त्री बनाइएन? किन सुभाष चन्द्र बोसलाई बनाइएन? लगायत अनेकौं राम्रा मान्छेहरू, इभन सरदार भाइ पाटाललाई किन प्रधानमन्त्री बनाइएन? तपाईँ हामीले इतिहास पढेको छैन। किनभने यिनीहरू ब्रिटिश एजेन्ट थिएनन्। जवाहरलाल नेहरू ब्रिटिश एजेन्ट थिए। त्यसकारण उनीहरू देश छोडेर जान चाहन्थे, तर जवाहरलाल नेहरूको जिम्मामा छोड्न चाहन्थे। त्यसकारण हामीले इतिहास पढ्नु आवश्यक छ, इतिहास बुझ्नु आवश्यक छ। त्यो इतिहासको कुरा गर्दाखेरि मैले भन्छु हाम्रो इतिहासप्रतिको जानकारी कमजोर छ, पहिलो एजम्सन। दोस्रो कुरो, इतिहासले सामाजिक संरचनाको निर्माणमा भूमिका खेलेको हुन्छ। तपाईँ हाम्रो सामाजिक संरचना जुन छ नि, त्यसमा इतिहासले भूमिका खेलेको हुन्छ। त्यो सामाजिक संरचनालाई संयोजन गर्ने अर्को एजेन्सी संरचना हुन्छ, जसलाई राज्य भनिन्छ सोसियोलोजीभित्र। त्यो राज्यलाई आफ्नो इतिहासको बारेमा थाहा छैन भने र त्यो सामाजिक संरचनाभित्र उसको इतिहासको गौरव छैन भने अनि तपाईँ हामी देश कसरी जोगाउन सक्छौँ, कसरी सिमाना जोगाउन सक्छौँ? त्यसकारण यो इस्यु तपाईँ हाम्रो त्यहाँसँग पनि जोडिएको छ। त्यसकारण मैले भन्ने गरेको छु, जबसम्म राज्यले हाम्रो इतिहासलाई गम्भीर रूपमा बुझ्दैन, तपाईँ हाम्रा विद्यार्थीलाई पढाउँदैन, तपाईँ हामीलाई पढाउँदैन, नागरिकलाई पढाउँदैन, तबसम्म देशका बारेमा हामीले गर्ने छलफल कस्तो हुँदो रहेछ? तपाईँ हामीले अहिले महसुस गरेर यो कुरो उठाउन रतनजीले र मैले नै उठाउन थाल्यौं के भन्दाखेरि यो सीमानाको विवाद भन्ने कुरा बन्द गर्न लगाउनु पर्यो। यसले चाहिँ धेरै ठुलो नोक्सानी गर्यो। यसैका कारणले हामीले के सन्धि र सम्झौता गरेका छौँ हिजो भन्ने खालका कुरा उठाउन थाल्यौं। यसलाई विवादित क्षेत्र भन्न थाल्यौं हामीले। यो विवादित क्षेत्र होइन। त्यसकारण पहिलो कुरो इतिहासको बारेमा जान्नु आवश्यक। मैले यो तपाईहरुसँग यो कुरा गरेँ। अब यो भूमि अतिक्रमणको कुरो हो भने यो अतिक्रमण कसरी इस्टाब्लिश भन्छ भन्ने कुरा रतनजीले बडा स्पष्टसँग प्रमाणबाट राख्नु भएको छ। मैले पनि प्रमाण प्रयोग गर्ने प्रमाण भने ती नै हुन्।
उहाँहरू हामीहरू सँगसँगै बसेर छलफल गर्छौँ र तिनै प्रमाण हुन् जुन प्रमाणको आधारबाट हाम्रो वार्ता अगाडि बढ्छ, तिनै प्रमाण हुन् जुन प्रमाणको आधारबाट भोलि हामीले कुनै तेस्रो देशले मध्यस्थता गर्नुपर्ने स्थिति आयो भने प्रमाणका रूपमा प्रस्तुत हुन्छन् र तिनै प्रमाणहरू हुन् जुन प्रमाण भोलि संयुक्त राष्ट्रसङ्घले मध्यस्थता गर्नुपर्ने स्थिति आयो भने पनि ती प्रमाणहरू प्रस्तुत हुन्छन् र तिनै प्रमाण हुन् भोलि अन्तर्राष्ट्रिय अदालतमा हामी पुग्यौँ भने पनि प्रमाण हुन्छन्। यसकारण यी प्रमाणहरू यसका बारेमा प्रश्न छैन। तर म कहाँ अलिकति कसरी कुरा उठाउन चाहन्छु भन्दाखेरि हामीले हाम्रो इतिहाससँग जोडिएको गौरव फेरि अलिकति उठाउँदाखेरि तपाईहरुलाई एउटा कुरा भनौं कि ब्रिटिश आर्काइभ्सहरुमा प्राप्त भएका अनेकौं डकुमेन्टहरुले पछिल्लो समय हामीलाई के जानकारी गराए र ती डकुमेन्टहरु प्राप्त भइसकेपछि हामीले के बुझ्यौं भनेर भन्दाखेरि 1801 मा नेपाल र त्यति बेलाको यो ब्रिटिश ईस्ट इन्डिया कम्पनीको बारेमा सिमानाको सन्धि भयो। त्यो सन्धि अहिले पनि नेपालको आर्काइभ्समा छ र त्यो प्रकाशित पनि छ। 1801 मा त्यो सन्धि हुँदाखेरि ब्रिटिश ईस्ट इन्डिया कम्पनी र नेपालले के कुरा महसुस गरे त्यसको प्रस्तावनामा भने सिमानाको हाम्रो समस्या छैन, यदि हाम्रा बीचमा कुनै सिमानाको समस्याहरू भयो भने हामी छलफलबाट त्यसलाई चाहिँ मिलाउँछौं, एउटा कुरा तय गरे। दोस्रो कुरो उनीहरूले तय के गरे त्यो सन्धिबाट भने त्यति बेला अवध भन्ने अर्को एउटा स्वतन्त्र राज्य पनि थियो। त्यो अवध भन्ने राज्य र नेपालको पनि सिमाना जोडिन्थ्यो। त्यो अवध र नेपालको बीचमा सिमाना जोडियो, त्यो अहिले त्यसको राजधानी लखनऊमा थियो। त्यो सिमाना जोडिएको ठाउँमा यदि अवध र नेपालको बीचमा सिमानाको कुनै विवाद भयो भने त्यो विवाद आपसमा छलफल गरेर मिलाउने, यदि मिलेन भने त्यो ब्रिटिश ईस्ट इन्डिया कम्पनीको प्रतिनिधि सहित बसेर सिमाना निर्णय गर्ने। भन्दाखेरि 1801 सम्म हाम्रो विवाद थिएन र कुमाउँ र गढवालको भूमि ब्रिटिश इन्डियाले त्यति बेला त्यो ईस्ट इन्डिया कम्पनीले स्वीकार गरेको भूमि हो, यो कुरामा विवाद छैन। तर मैले अहिलेसम्म खोजेको कुनै पनि इतिहासको किताबमा यो देख्दिन। हेर्नुहोस्, हाम्रा इतिहासकारहरूले यसरी विश्लेषण पनि गर्नु पर्यो, तथ्य मात्र राखेर भएन। एक। दोस्रो कुरो 1813 मा नेपालको अब हामीलाई आक्रमण गर्छ भन्ने कुरो लगभग थाहा पाए। त्यसपछि नेपालका राजाले र नेपालको दरबारले त्यति बेला दुईवटा देशलाई पत्र लेख्यो। चिनियाहरूलाई पत्र लेख्यो हामीलाई ब्रिटिसले आक्रमण गर्ने भयो र हामी माथिको आक्रमण तिमी माथिको आक्रमणको तयारी हो, त्यसकारण हामीलाई गोलीगट्ठा पनि देऊ र हामीलाई पैसाको एकदम कमजोर अवस्था छ, पैसा पनि देऊ। र त्यति बेला छिङ डाइनेस्टी, चीनको छिङ डाइनेस्टीको जुन राजा थियो, यो लम्पट भइसकेको राजा थियो, यिनीहरूले नेपाललाई अपमानपूर्वक त्यति बेला सहयोग गर्न चाहेन। अर्कातिर नेपालका राजाले अमर सिंह मार्फत एउटा चिठी लेखे र त्यो चिठी लेखेर रञ्जित सिंहलाई पठाए। रञ्जित सिंहलाई लेखिएको चिठी अहिलेको ब्रिटिश आर्काइभ्सबाट प्राप्त डकुमेन्टमा के देखियो त्यसमा भन्दाखेरि नेपालका राजाले रञ्जित सिंहलाई लेखे कि यी फिरङ्गीहरूले तपाई हाम्रो पनि देश अब खान्छन्, धेरै ठूलो भारतको भूमि खाइसके, यदि तपाई र हामी मिल्यौं र तपाई र हामी मिलेर यदि अफगानिस्तानसम्म जोडिन सक्ने स्थिति बन्यो र हाम्रो दक्षिणपट्टिको सिमानाका अरु दुईवटा राज्यलाई पनि मिलाउन सकियो र हामीले संयुक्त रूपमा ब्रिटिश साम्राज्यवादसँग लड्यौं भने हामी एसियाबाट यो उपनिवेशवादलाई हटाउन सक्छौं र दक्षिणतिरका सिमानाका हाम्रा दुईवटा देशसँग हाम्रो कुराकानी भएको छ र उनीहरू हामीसँग मिल्न तयार छन्। तर तपाई हाम्रा इतिहासमा रञ्जित सिंहलाई ठूलो एउटा महान व्यक्ति बनाएर प्रस्तुत गर्ने इतिहासकारहरूले अहिलेसम्म के देखेनन् भन्दाखेरि त्यही चिठी, जुन चिठी नेपालको राजाले लेखेर अमर सिंहले दिए, त्यही चिठी अमर सिंहले बेलायती जासुसलाई दियो। परिणामस्वरूप बेलायतले लडाईँ सुरु गर्यो, बेलायतले आफ्नो हतियार लग्यो र बेलायतले आफ्ना तोपहरू लान थाल्यो। भनेपछि यो महान इतिहासमा तपाई हामी कति गौरव गर्न तयार छौं कि नेपाल मात्रै इतिहासमा एउटा त्यस्तो देश हो जसले उपनिवेशवादलाई ललकारेर लखेट्नुपर्छ भने भारतीयहरूले आफ्नो स्वतन्त्रताका लागि लडे। उनीहरूले ब्रिटिशहरूलाई उपनिवेशवादको रूपमा एसियाबाट बाहिर हटाउनको लागि लडेनन्। मात्रै नेपाल एउटा देश हो। त्यति बेलाको युगमा त्यति बेला हाम्रा ती पुर्खाहरूले के बुझेका थिए भन्दाखेरि यदि भारतलाई कब्जा गर्ने र बेलायत बसिरह्यो भने हाम्रो पनि अस्तित्व छैन, त्यसकारण यो उपनिवेशवाद हो, यो साम्राज्यवाद हो, यसलाई एसियाबाट हटाउनु आवश्यक छ।
अनि मात्रै हामी हाम्रो जीवन बाँच्न सक्छौँ भन्ने गौरव बोकेर नेपाली बन्न तपाईँ हामी तयार छौँ कि छैनौँ? यदि छैनौँ भने यी गफ बन्द गरिदिनुहोस् भनेको छु मैले। आधा नेपाली बन्द गर्नुहोस्, आधा नेपाली हुन बन्द गर्नुहोस् भनेको छु मैले। म ती मान्छेहरूसँग मात्रै अब कुरा गर्ने पक्षमा छु जो पुरा नेपाली हो। आधा नेपालीसँग कुरा गर्नुको कुनै पनि तुक छैन। त्यसकारण देशको माया लाग्छ भने तपाईँ हामी पुरा नेपाली बन्न आवश्यक छ। अब तपाईको गजबको कुरो के भयो भन्दाखेरि लडाईँ सुरु भयो। टोल्स्टोयले वार एन्ड पिसको आफ्नो अन्त भागमा एउटा कुरा लेखेका छन्, इतिहासको निर्माण व्यक्तिले निर्माण गर्दैन। इतिहासको कुनै एउटा घटना, इतिहासमा घट्ने कुनै एउटा वर्तमानको घटना लामो पुरानो इतिहासबाट आइराखेको हुन्छ। युरोपमा घट्ने घटनाले हाम्रो यहाँ नेपालको घटनालाई प्रभावित गर्छ। यदि वाटरलूको युद्धमा बेलायतले हारेको थियो, फ्रेन्चले जितेको थियो भने मलाई लाग्छ आजको दुनियाँ फरक हुन्थ्यो। यदि नेपालको गोर्खा ब्रिगेड ब्रिटिस आर्मीमा थिएन भने दोस्रो विश्वयुद्धमा बेलायतले जित्ने थिएन। तपाईँ हामी आज जर्मनको तानाशाहीभित्र हुन्छौँ। 4 लाख मान्छे मध्ये पहिलो विश्वयुद्धमा हाम्रो 86,000 गोर्खालीहरू पहिलो विश्वयुद्धमा मर्यो। 1,09,000 मान्छे दोस्रो विश्वयुद्धमा मर्यो। 4 लाख मान्छे प्रयोग गर्यो। जम्मा 10 जनामा 1 जना मान्छे मात्रै फर्केर आयो। पहिलो विश्वयुद्ध पछाडि 1923 मा नेपालमा फेमिनले मान्छे भागेर कोही देहरादुन र कोही आसाम र कोही बर्मा पुगे। त्यति बेला त्यस्तो खालको अनिकालसम्म हाम्रोमा चल्यो। आज देशका ती जनजाति भनिने मान्छेहरूका 8 लाख मान्छेहरू 200 वर्षमा प्रयोग गर्यो। गरिबी किन छ? बेलायतले शोषण गरेका कारणले। दुर्भाग्य त्यही बेलायती एनजिओहरूले नेपालमा सिकाए के बाहुनले राई लिम्बूलाई हेपे। किन होइन एनजिओहरू चलाएर हिजो यहाँ चाहिँ चलाउने। तर दुर्भाग्य त्यो 8 लाख भित्र मर्नेमा बाहुन पनि थियो, छेत्री पनि थियो, तामाङ पनि थियो, नेवार पनि थियो। तामाङ, नेवार र बाहुन छेत्रीहरूलाई यो लडाईँमा जान रोकिएको थियो। तर बाहुन पनि तामाङमा लेख्यो। मेरा 2 जना बडाबाबुहरू लिम्बू लेखिएर गएका थिए। उनीहरू अरबमा गएर लडे। बाहुनलाई पनि गुरुङ लेख्यो, राई लेख्यो, तामाङलाई पनि राई गुरुङ लेख्यो, अनि नेवारलाई पनि यसरी लग्यो। 8 लाख मान्छेको 5 जना परिवारको दरले त्यो गरिबी हुँदा 40 लाख मान्छे प्रभावित भयो। तर बेलायतले गोर्खालीहरूलाई 1 पैसा दिएन। युद्धमा लडायो, खाली खुट्टा फर्कायो। तर तपाईँ हामी शिवजीले गीत सिकाउने त यही होला स्कुलमा। त्यो के भन्दाखेरि लाउरेहरूसँग बिहे गर्न पाए जिन्दगी राम्रो हुन्थ्यो। रेलीमाई लखनऊको रेल होइन। तपाईँ हामीले लाउरेहरूलाई त्यो पीडा, इतिहासभित्रको हाम्रो दर्दनाक पीडा हामीले बतायौँ इतिहासमा होइन। त्यो अर्काका लागि मरिराखेका मान्छेहरूको इतिहास बनाएर हामीले गाउँमा नाटक खेल्यौँ। लाउरेसँग बिहे गर्ने, लाउरेसँग लभ गर्ने, लाउरे धनी हुन्छ, लाउरे आयो भने त्यसलाई लुट्न गाउँभरिका मान्छे जान्थे, यसले पैसा ल्याएको छ भनेर। गाउँका सामन्तले लाउरेहरूलाई लुट्थे किनभने यसले सुन लिएर आएको छ मलायबाट भनेर। तर पीडा तपाईँ हामीले देख्यौँ। यिनीहरू कसरी मरे, को मरे, उनीहरू कहाँ गाडिएका छन्। संसारका सबै मान्छेको इतिहास खोज्यो। संसारका सबै मर्ने मान्छेहरू, युद्धमा मर्नेहरूको रेकर्ड लेख्यो। मात्रै गोर्खालीको लेखिएन। किनभने गोर्खाली ब्रिटिस थिएन। जहाँ मर्यो त्यहीँ गाडिदियो। कोही मान्छेलाई थाहा छैन। अहिले पनि मैले मान्छेहरू, हजुरआमाहरू भेट्टाएको छु जसले मेरो नाति मर्या हो कि मर्या होइन थाहा छैन, क्रिया गरेका छैन। तपाईँ हामीले यो इतिहास पढेका छौँ। इतिहास नपाडिकन हामी कसरी थाहा पाउँछौँ यो कुरो? र यही इतिहास मैले तपाईँलाई किन भने 1815 मे 15 मा ब्रिटिसहरू युद्ध जित्छौँ भन्ने कुरामा विश्वस्त थिएनन्। अब कुनै पनि हालतमा युद्ध रोक्नुपर्छ भन्ने लाइनमा ब्रिटिसहरू पुगेका थिए। किनभने फेरि यदि रिइन्फोर्समेन्ट नेपालबाट पायो र चिनियाहरू त्यही बेला पहिला नेपाललाई सहयोग गरेनन्। तर जब नेपालमाथि आक्रमण गर्यो चिनिया सेना लासाबाट पश्चिमतिर आयो। 1 लाख चिनिया सेना लासातिरबाट पश्चिमतिर आएपछि ब्रिटिसहरूलाई के पनि लाग्यो भने कतै यो नेपालको सहयोगमा त आउँदैन। यस्तो स्थितिमा हामीले बेला यो भारतबाट भाग्नुपर्ने हुन्छ। हतार सन्धि गरौँ। सन्धि गर्ने तयारीमा गर्दा उनीहरूले सिज फायरको एग्रिमेन्ट 1815 मे 15 मा गरे, जसलाई मलोन कन्भेन्सन भनिन्छ। मैले इतिहासको कुनै पनि किताबमा भेटेको छैन। त्यो मलोन कन्भेन्सनको
दफा 3 मा के लेखिएको छ भन्दाखेरि नेपालले काली नदीको पश्चिमपट्टि र सतलज नदीको पूर्वपट्टिको भाग छोड्नुपर्छ भनेपछि 1815 मा सुगौली सन्धि हुनुभन्दा अगाडि ब्रिटिसहरूले नेपाललाई युद्ध विरामको लागि बाध्य गरेर गराएको सही, जहाँ अमरसिंहले सही गरे, अमरसिंह र अक्टोर लनीले गरेको सहीमा पश्चिमपट्टि नेपालको पश्चिम सिमाना के लेखियो? काली नदी लेखियो। अर्थात् कुमाउँको पूर्वपट्टिको सिमाना के लेखियो? काली नदी लेखियो। भनेपछि नेपालको पश्चिम सिमानाको रूपमा रहेको काली नदी र गढवालको उतापट्टि रहेको सतलजको बीचको भूमिबाट नेपालले छोड्नुपर्छ भनेपछि त्यति बेला 1815 को मलौन सन्धिले नेपालको सिमाना कहाँ कायम गर्यो? त्यसकारण इतिहासलाई बदल्न सकिँदैन। त्यसकारण इतिहासले नै प्रमाणित गर्छ हाम्रो सिमाना कहाँ हो भन्ने कुरो। अघि नै मैले तपाईहरुलाई भने यो लुटिएको जमिन थियो, किनभने यो जुन ब्रिटिश इस्ट इन्डिया कम्पनी हो, ब्रिटिश इस्ट इन्डिया कम्पनी सरकार थिएन, सोभरन देश थिएन, यो लुटेरा कम्पनी थियो। यसलाई हाम्रो भाषामा भन्दा डकैत भने हुन्छ। डाकाले हाम्रा भुइँसी लग्यो भने त्यो भुइँसी डाकाको हुन्छ? हुँदैन नि। तर गाउँका मान्छेले यो डाकाकै हो भनिदिए भने हामी ल्याउन सक्दैनौँ। हाम्रो हालत त्यति बेला त्यो मात्रै हो। त्यसकारण त्यति बेला भएको यो जुन सन्धि हो, यो सन्धिले नै त्यति बेला बतायो हाम्रो भूमि त्यहाँनेर थियो। अब त्यसको दफा 9 मा लेख्यो कि अब उपरान्त नेपालीहरूले बेलायती महारानीको सेनामा पनि काम गर्न पाउनेछन्। अमरसिंहलाई पनि अनुरोध गरियो ब्रिटिस सेनामा आउनुहोस् अब भनेर। अनि त्यो सही गर्नुभन्दा अगाडि उनलाई यो भनिएको थियो। त्यसकारण उनले डाको छोडेर रोए र डाको छोडेर रोएर सही गरे। यो तपाईहरुले पढ्नुस्, चन्द्रबहादुर खण्डुरीले लेखेको रिडिस्कभर्ड हिस्ट्री अफ गोर्खाज भन्ने किताब। चन्द्रबहादुर खण्डुरी भनेको पहिला उत्तराखण्डको पूर्व मुख्यमन्त्री, उनले लेखेको यो किताबमा उनले लेखेका छन्, उनी भारतीय गोर्खा ब्रिगेडका जनरल पनि हुन्, अर्थात् गढवालका भारतीय हुन्। उनले लेखेको यो किताबमा लेखेका छन् त्यो दिन नेपालको इतिहासको डार्क डे वा ब्ल्याक डे हो। तर त्यही दिन हो जुन बेलायतको लागि रातो दिन थियो। यदि त्यो युद्धमा बेलायतले हारेको थियो भने भारत छोड्न पर्ने बाध्यता थियो र बेलायतका आज यी ठुल्ठुला बकिङहाम प्यालेस, अक्सफोर्ड युनिभर्सिटी बन्ने थिएनन्। तपाईहरुलाई थाहा होला, भारतको राष्ट्रिय योजना आयोगको सदस्यले पछिल्लो समय आफ्नो लेखमा एउटा तथ्याङ्क पब्लिस गरिन्। कर मात्रै बेलायतले भारतबाट 43 ट्रिलियन पाउन्ड लग्यो। 43 ट्रिलियन नेपालीमा लेख्नुहोस्, सक्नुहुन्न म्याथमेटिक्सका टिचर बाहेक। आज बेलायत किन धनी छ? तपाई हामी भन्छौँ बेलायत धनी छ। बेलायतमा इन्डस्ट्रियल रिभोल्युसन भयो, यहाँको सबै उद्योग समाप्त गरेर, यहाँका सबै चिजहरू ध्वस्त गरेर, अनि त्यो बसमा चढ्नै नदिएर, अनि बसमा चढ्नै नदिएपछि हामी इन्डस्ट्रियल रिभोल्युसनमा कहाँ पुग्थ्यौँ? बेलायतले तपाई हामीलाई, एसियाका मान्छेहरूलाई बसमा चढ्न नदिएको त होइन, इन्डस्ट्रियल रिभोल्युसनमा जाने झिकेर चक्कामा नि हाल्दियो। परिणाम स्वरूप इन्डिया गरिब भयो, चीन गरिब भयो, हामी गरिब भयौँ। यो साम्राज्यवादी इतिहास जबसम्म हाम्रो नागरिकले बुझ्दैन त्यो अपमानित इतिहासमा बस्छ। त्यसकारण म भन्छु कि काला पानी लिम्पिया धुराको समस्या वास्तवमा ब्रिटिसले सुरु गर्यो। ब्रिटिसले त्यति बेला क्रिएट गरेको हाम्रो भूमिको अतिक्रमण र त्यहाँबाट अहिलेबाट यो आइरहेछ। यो इतिहासलाई समष्टिगत रूपमा नबुझिकन लिम्पिया धुराको बारेमा नक्सा पेश गर्न सकिएला, तर्क गर्न सकिँदैन। त्यसकारण तपाईँ हामीले लिम्पिया धुराबाट उठेको नदी नै, खडा भएको नदी नै महाकाली नदी हो र त्यो महाकाली नदीभन्दा पूर्व नेपाल हो भन्ने तर्क नक्सा दिएर प्रमाणित गर्ने हो कि तर्क दिएर प्रमाणित? त्यसकारण तपाईँ हामीले इतिहास बुझ्नु आवश्यक छ। अब यससँग छोटो कुराहरू बुदागत रूपमा तपाईहरुलाई भनौँ। 1815 मा यो भयो। 1815 को 3 मा मैले भने काली भनेको थियो। 1815 का सन्धिमा अरु कुरो के लेखेको थियो भने नेपाली बाँचेको फौजहरू करिब 300 थिए। उनीहरूलाई यदि अमरसिंह थापाले यो सन्धिमा सही गरिदिए, उनीहरूका हात हतियार सहित लिएर काली नदीबाट नेपाल जान दिने भन्ने कुरो शर्त लेखियो। अब अमरसिंहसँग एउटा मात्रै उपाय थियो, या त यो 300 पनि मर्नु, नेपालतिर नफर्किनु, या कम्तीमा
नेपाल 300 लाई लिएर युद्धमा अब सम्भव भएन 300 ले लड्न, खाद्यान्न पनि छैन, थप सेना पनि आउने स्थिति रहेन, ब्लक गरेको छ। अब त्यो स्थितिमा सन्धि नगरिकन भएन, त्यसैले युद्ध विरामको सन्धि भयो। त्यो सन्धिमा के लेख्यो भने नेपालले आफ्ना 2वटा तोप, 5वटा तोप मध्ये 2वटा तोप, अरु आफ्ना व्यक्तिगत हात हतियारहरू जो बन्दुक थियो त्यो बन्दुकहरू, आफ्ना लुगा फाटा र आफ्ना परिवार लिएर काली नदीको पूर्वतिर जान पाउने भन्ने शर्त त्यसमा लेखिएपछि त्यो सन्धिमा के लेखियो भने तर तल कुमाउको तल मधेसबाट अहिलेको कञ्चनपुरमा छिर्ने होइन, माथि पहाडको फेदबाट भनेको मतलब हिमालको फेदबाट मलौनबाट पहाड त्यो अहिलेको हाम्रो हुम्ला वा बैतडीतिर पुग्ने ठाउँबाट गोर्खालीहरूलाई पारिपट्टि लाने भन्ने कुरो शर्त भयो र उनीहरूलाई त्यहाँ ल्याइयो। अनि यदि त्यसो हो भने नेपालीहरूले पहिलो चोटि काली नदी भनेर टेकेको पानी कुन हो? लिम्पियाधुराबाट बगेको खोला हो। लिपु लेक त्यहाँभन्दा भित्रपट्टिको हो। अहिलेको काला पानी भनेर भारतले भनेको त खनेको कुलो हो जो 10औं किलोमिटर भित्रपट्टि छ। भनेपछि जब ती मान्छेले टेकेको पहिलो पानी नै काली हो भनेर ब्रिटिसले स्वीकारेर एग्रिमेन्ट भएको छ भने त्यो काली जसमा नेपालीहरूले आफू नेपालभित्र छिर्दा ब्रिटिसहरूले कहाँ ल्याएर उनीहरूलाई पारिपट्टि पठाएर आफू फर्किए भन्दाखेरि त्यो पहाडबाट बगेको काली नदी जुन कालो छ पानी, त्यो काली नदीबाट जङ्गार तराए र नेपालीहरू नेपालको भूमितिर आए, ब्रिटिसहरू फर्किएर गए। भनेपछि जुन नदी उनीहरूले पहिलोचोटि पैताला टेकेर तरे त्यही नदी चाहिँ नेपालको सिमाना हो भन्ने कुरालाई हामीले कतिचोटि बताउने हो र? त्यसकारण यो इतिहासको तथ्यले नक्सालाई पुष्टि गर्छ। यही तथ्यको आधारमा अब सुगौलीको सन्धि लेखियो। सुगौलीको सन्धिको पहिलो ड्राफ्टमा 3वटा ड्राफ्ट भए। 3वटा ड्राफ्ट मध्ये पहिलो ड्राफ्टमा अघि रतनजीले भनेको राजाले यसरी पूर्व पश्चिमतिरको हक छोड्नेछन् भन्ने कुरो लेखिएको थिएन। काली नदीको पश्चिमपट्टि भन्ने काली नदी, अरु सबै सुगौली सन्धिका दफाहरूको चाहिँ टिप्पणी लेखिएको थियो। तर यो काली नदीको बारेमा चाहिँ के लेखिएको थियो भने टिप्पणी आवश्यक छैन। भनेको मतलब त्यहाँ 3वटा खोला थिए भने 3वटा खोला मध्ये यो खोला चाहिँ हो भनेर लेखिन्थ्यो होला नि त। महाकाली नदी जो उद्गम स्रोत लिम्पियाधुराबाट बगेको नदी हो, त्यो नदीको बारेमा विवाद नभएको हुनाले कमेन्ट पनि लेख्न आवश्यक ठानिएन। त्यसकारण त्यसकै आधारमा पछिल्लो सुगौली सन्धि 16 को दफा 5 तयार भयो। त्यसको आधारबाट अगाडि बढ्यो। अब हेर्नुहोस्, सबै ब्रिटिस दस्तावेजहरूले देखाउँछन् यो हाम्रो भूमि हो। यो हाम्रो भूमि भारत सेना लिएर प्रवेश गरेको कुरा हो। त्यसकारण प्रश्न भारतले छोड्नुपर्छ। यो भारतका लागि उदारताको कुरा हो। भारतले हामी उहाँ भन्छौँ भारतलाई नेपाल मात्रै अहिलेसम्म एउटा देश हो जसले सेक्युरिटी काउन्सिलमा सदस्यताको लागि आफूले बोल्यो। भारतले माग्नुभन्दा पहिला बोल्यो। त भारत कहिलेसम्म आफ्ना साना छिमेकीहरूलाई घोचिरहन्छ? यदि भारत आफ्ना साना छिमेकीहरूलाई घोचिरहन्छ भने बाध्यतावश नेपालले पनि भारतलाई अब हामी तिमीसँग छैनौं, काँडे तार लगाऊ भन्नुपर्ने आवश्यकता आउन सक्छ। त्यसकारण भारतले बुझ्नुपर्छ नेपालको संवेदनशीलता। त्यसकारण भारतको अब म सिद्ध्याउन लागे। अब मेरो भनाइ के हो भने तपाई हामी देख्छौं नेपालको कूटनैतिक एउटा वातावरण र एउटा कूटनैतिक समस्या क्षमता कमजोर छ होइन। मैले त देखे भारतको कूटनैतिक क्षमता एकदमै कमजोर छ। भारतको कूटनैतिक क्षमता एकदम किन कमजोर छ उहाँहरूले बुझ्नुपर्ने आवश्यकता छ भने यो त वार्ताको कुरा थियो नि, यो नेपालसँग लडाईँको कुरा थियो हैन। अनि रक्षा मन्त्रीले किन विज्ञप्ति जारी गरेको त? अनि नेपालको पनि अनररी कमान्डर इन चिफ रहेको भारतको प्रधान सेनापति र नेपालको प्रधान सेनापति भारतको अनररी कमान्डर इन चिफ। संसारमा 2टा मात्रै देश त्यस्तो छ। हाम्रो कमान्डर इन चिफले अहिलेसम्म यो बोलेनन्, सभ्यता देखाए। तर भारतको कमान्डर इन चिफ जो नेपालको पनि अनररी कमान्डर इन चिफ हो, सम्मानित कमान्डर इन चिफ हो, उले बोल्नुहुन्छ। यसबाट देखियो भारत कूटनीति गर्न जान्दैन र भारतले धेरै ठूलो कुरो गुमायो यसबाट। त्यो के गुमायो भन्दाखेरि अब हिजो त हामीले नागरिक मात्रै विरोधीको रूपमा उल्लेख तयार गर्थ्यो, अब त बौद्धिक छलफल पनि हुन थाल्यो यो बारेमा।
त्यसकारण बौद्धिक छलफलताको आधारबाट हेर्ने हो भने भारतले नेपालसँग एउटा मनोवैज्ञानिक युद्ध हारिराखेको छ। त्यसकारण तपाईँ हामीले हात दिनुहुन्न। धेरै मन्त्रीज्यूहरूसँग कुरा गर्दाखेरि, सांसदहरूसँग कुरा गर्दाखेरि उहाँहरूले भन्नुभयो यो भारत त उग्रै रूपमा आयो, यसले केही गर्छ के हो? मैले भने के पनि गर्दैन, यो प्रोपोगन्डा वार हो। भारतले ब्रिटिसहरूसँग सिकेको कुरै के हो भने प्रोपोगन्डा वार हो। झुठो कुरो प्रचार गर्न ब्रिटिसहरूले सिकाएका छन्। त्यही झुठो कुरो प्रचार गर्न हामीले जानेनौँ। त्यसकारण गीत बन्यो हाम्रोमा, हाम्री आमा साह्रै नै बाठी छन्, चामलसँग कनिका साट्दछन्। हामी चामल पनि बेच्न जान्दैनौँ, कनिका बेच्ने त कुरै छोडिदिनुहोस्। यो देश यस्तो देश छ जहाँ जङ्गलमा पस्दाखेरि मोटाएर आइन्छ। यो देशमा बस्न सकिँदैन, रोजगार दिएन, खाने छैन, अवसर छैन भने मान्छे उठको मुठ सोर्न साउदी अरेबिया पुग्छ। हामीले बेच्न नजाने हो नि। त्यसकारण हामीले यो प्रोपोगन्डा वार बुझेनौँ। प्रोपोगन्डा वारले के भन्छ भन्दाखेरि अत्याउँछ। त्यसकारण यो गरेपछि नेपालको सरकारले यसको विषयलाई छोड्छ कि भन्ने तरिकाले हो। तर नेपालको सरकारले सही ढङ्गले यसलाई अहिले डिप्लोमेटिक नोट पठाएको छ। डिप्लोमेटिक नोट पठाएपछि अहिले जस्तो अघि पनि कुरा उठ्यो, यो त्यत्तिकै रहिरह होइन। अहिले हामी डिप्लोमेटिक प्रोसेसमा छौँ। हामीले नागरिकलाई बताउने कुरो के हो भने यो विवाद लम्बिराखेको छ, यो विवादमा केही भएन होइन। प्रक्रियागत ढङ्गबाट हामीले पहिलो कुरो भारतको प्रधानमन्त्रीलाई डिप्लोमेटिक नोट पठाएको छ। त्यो डिप्लोमेटिक नोट पठाइसकेपछि हामीले नक्सालाई करेक्सन गर्यौँ र नक्सालाई करेक्सन गरेर हामीले छापिसकेको स्थिति छ। त्यो नक्सा बमोजिम हाम्रो छाप निशान छापहरू संशोधन गर्नको लागि, संविधानमा नक्सा देखाउनको लागि हाम्रो संविधान संशोधनको प्रस्ताव पनि पार्लियामेन्टमा पेश भइसकेको छ। तर यो संविधान संशोधनको प्रक्रिया नेपालको आन्तरिक प्रक्रिया हो। वार्ता भारतसँगको द्विपक्षीय वार्ताको कुरा हो। अब यो वार्तामा डिप्लोमेटिक रुल अनुसार हुनुपर्ने कुरो के हो भने भारतले हाम्रो डिप्लोमेटिक नोटको जवाब दिनुपर्छ। यदि भारतले निश्चित समयभित्र, त्यो रिजनेबल समय भने कहिले भन्दाखेरि अहिले कोरोना भाइरसको समस्या इत्यादिले गर्दाखेरि एकाध महिना पर्ख्यौँ, त्यो ठुलो कुरो होइन। त्यो बेला पनि हामी भारतले रेस्पोन्स गरेन भने हामीले फेरि पनि उसलाई सम्झाउन सक्छौँ वा हामीले भन्न सक्छौँ के भने तेस्रो देशबाट मध्यस्थतामा बस्छौँ भने बसा, हामी तयार छौँ। तर मध्यस्थता गर्ने तेस्रो देश पाउन गाह्रो छ, किनभने चीनलाई हामी ल्याउन सक्दैनौँ, भारतले त्यसलाई मान्दैन। बङ्गलादेश मध्यस्थ हुन सक्छ, न्युट्रल छ, तर बङ्गलादेशले यो आँटै गर्दैन। बङ्गलादेशले भारतसँग हामीलाई वार्ता गराउने आँटै राख्दैन। बरु पर्यो भने हामी राखौँला, बङ्गलादेशले आँट गर्दैन। मैले चाहिँ त्यति बेला यो ब्लकआउटको बेला कम्तीमा तिमीहरू अलिकति यो कुरो बोल्दैनौ भन्न त्यहाँका बुद्धिजीवीहरूलाई बोल्दाखेरि कोही बोल्न तयार भएन। त्यसैले त्यो बङ्गलादेश हामी जति नजिक देख्छौँ त्यहाँ भित्रको स्थिति त्यस्तो होइन। त्यो माया चाहिँ नेपालीलाई गर्छ तर बोल्न सक्ने हिम्मत त्यहाँ देख्दैन। अब त्यसो गर्दाखेरि ब्रिटिस हुन सक्छ हो, ब्रिटिस एक अर्थमा हुन सक्छ, किनभने ब्रिटिसलाई हामीले अब एउटा दायित्वमा फसाउने बेला के हो भने तिमीले हिजो भने तिम्रा डकुमेन्टहरू के हुन्, हामीले यो भन्ने हो। तर पनि ब्रिटिसलाई विश्वास गर्न सक्ने स्थिति रहन्छ कि रहँदैन? यहाँनिर एउटा ठुलो समस्या छ, किनभने पश्चिमी साम्राज्यवादी शक्तिहरू अमेरिका लगायत यिनीहरूले के देखिएको छ भने वार्ता गर्छन्, सन्धि गर्छन्, त्यो एउटा निश्चित पछाडि उनीहरूको जब स्वार्थ सिद्धिन्छ, त्यो स्वार्थ सिद्धिएपछि उनीहरू फेरि त्यहाँबाट उठेर अर्कैतिर जान्छन्। हिजो विश्वयुद्धमा यिनीहरूले अनेकौं देशहरूलाई धोका दिएको छ। यसरी त्योभन्दा पछिल्लो समयमा पनि यिनीहरूले पटक पटक धोका दिएको छ। त्यसकारण उनीहरूलाई टोटल्ली विश्वास गर्न सक्ने स्थिति छैन। अब यदि यस्तो स्थिति हो भने हामीले दोस्रो मध्यस्थतामा जाँदा यो दुई देश पाउन सकेनौँ भने हामीले जाने भनेको संयुक्त राष्ट्रसङ्घ हो। संयुक्त राष्ट्रसङ्घले मध्यस्थता गर्ने प्रक्रिया छ। धारा 51 देखि लिएर धारा 4, धारा 2 लगायतका अनेकौं व्यवस्थाहरू छन्। धारा 38 छ। यी व्यवस्थाहरूमा रिकन्सिलिएसनको प्रोसेस हुन्छ, दुवै तर्फ बसेर उसले गर्न सक्छ। अब यो पनि भारतले मानेन, संयुक्त राष्ट्रसङ्घको पनि यदि भारतले स्वीकार गरेन, अब हामीसँग एउटा बाटो अझै बाँकी छ, त्यो अन्तर्राष्ट्रिय अदालतमा हामीले जाने बाटो। धेरै मानिसहरूले नेपालमा गलत इन्फर्मेसन दिइसके, यस्तो मुद्दा लाग्दैन, सिमानाको कुरो। सिमानाको भए नलाग्न सक्थ्यो, तर यो सिमानाको कुरो होइन, अतिक्रमणको कुरो हो। त्यसकारण यो धारा 2, धारा 4 र धारा 51 को कुरा हो। धारा 51 को कुरा भनेको यो कलेक्टिभ सेक्युरिटीको कुरा हो। धारा 4 को कुरो भनेको अर्काको जमिनभित्र जाने कुरा अतिक्रमण हो भन्ने कुराको कुरा हो। अतिक्रमणको बारेमा अन्तर्राष्ट्रिय अदालतले पटक पटक फैसलाहरू दिएको छ। सबैभन्दा पछिल्लो 1986 को
मुद्दा भनेको अमेरिका र निकारागुवाको विरुद्धमा हो। निकारागुवाले त्यो मुद्दा जित्यो। अमेरिकन सेना निकारागुवाभित्र प्रवेश गर्नु र अमेरिकन सेनाले हात हतियार र पैसा सहयोग गर्ने कुरा पनि हस्तक्षेप हो भन्ने कुरा अन्तर्राष्ट्रिय अदालतले भनिसकेको स्थिति हो। बेलायत र फ्रान्सको बीचमा मुद्दा पर्दाखेरि बेलायतले मुद्दा जितेको छ, त्यो पनि यस्तै इस्यु थियो। बेल्जियम र नेदरल्यान्डको बीचमा मुद्दा पर्यो, त्यसको बारेमा पनि मुद्दा चाहिँ बेल्जियमले जितेको स्थिति हो भनेपछि यो छ। तर त्यति लामो समयसम्म हामी पुग्नु पर्ला। त्यसकारण अब वार्ताको प्रक्रियामा हामी जाने। कति बेला वार्ता हुन सक्छ? यदि सम्पूर्ण नागरिकले तार्किक ढङ्गले आफ्नो देशको राज्यलाई, म सरकारलाई भन्दिनँ, कति बेला प्रधानमन्त्री को आउँछ कि राज्य व्यवस्थालाई सहयोग गर्यौं र हामी नागरिक बन्न सक्यौं भने हामी जित्छौं। यहाँभन्दा बढी मैले बोल्नुपर्ने स्थिति छैन। अलिकति लामो बोल्ने होला, अब कुरा स्पष्ट गर्न अलिकति लामो बोल्नुपर्ने हुन्छ। खास गरी तपाईहरूले विद्यार्थीले सुन्छन् भने हुनाले मेरो विश्वास आउने यो नयाँ पुस्तामा छ। तपाईँ हामी त डिबी नपाएर नेपाल बसेकाहरू हौँ धेरै जसो, होइन? डिबी पर्याव अस्ति नै गएर अहिले कोरोना भाइरसमा कहाँनेरि हुन्थ्यौँ, कति मर्या हुन्थ्यौँ होला। तर कम्तीमा कोरोना भाइरसले पनि यो एउटा धेरै ठुलो सबक दिएको छ। राष्ट्र सानो हुँदैन, राष्ट्र उत्रै हुन्छ। सार्वभौमिकता सानो हुँदैन, उत्रै हुन्छ। हामी हाम्रो देश बनाउन सक्छौँ। तपाईँ हामी हाम्रो देश चाह्यौँ भने यसलाई स्वर्ग जस्तो देश बनाउन सक्छौँ। त्यसकारण हामीले हाम्रो अपमानित इतिहासलाई अन्त गरौँ र हामी यो आन्दोलन देशभरि मैले निर्माण गरौँ भनेको छु। यो 200 वर्षको अपमान अहिले भारतले लिम्पियाधुरामाथि हस्तक्षेप गर्दा र हिजो बेलायतले 1815 मा मलौन सन्धि गर्दाको बीचमा हेर्नु हो भने मलौन सन्धि आयो, त्यसपछि भीमसेन थापाको हत्या भयो, त्यसपछि माथवर सिंह, फत्तेजङ, गगन सिंह, भण्डारी लगायतको हत्या भयो। सबै कुरामा ब्रिटिसहरू संलग्न थिए। त्यसपछि जङ्गबहादुर आयो। जङ्गबहादुरले 16,000 आर्मी लिएर गएर भारतको स्वतन्त्रता आन्दोलन दबायो र हामीले इतिहासमा एउटा कलङ्क लगायौँ। त्यो कलङ्क के भन्दाखेरि संसारमा मानिस साम्राज्यवादको विरुद्धमा लडिरहेथे, तर यो देशको राणा र प्रधानमन्त्री हामी बडा राष्ट्रवादी भनेर कतिले लेखेको पाउँछौँ। त्यो 16,000 नेपाली सेना लिएर गएर भारतीय सेना र भारतीय नागरिक मारिरहेको थियो र लखनऊ लुटेर पैसा लिइरहेको थियो। त्यसकै कारणले भारतमा साम्राज्यवाद रह्यो। 1947 मा भारतमा हिन्दुस्तान भन्ने पत्रिकामा एउटा कविता छापियो। एकजना महिलाले एउटा कविता लेखिन्। उनले लेखिन्, बाटाका ठुल्ठुला ढुङ्गा र काँडाहरू गोर्खाली हुन् भन्ने कुरा त थाहा छ। हामी त्यो तरेर पारिपट्टि जान पनि सक्दैनौँ। हामी आयौँ भने त्यो ढुङ्गाले के छ हामीलाई थाहा छ। तर तिमी यी ढुङ्गाहरू नेपालका आमाले जन्माएका छोरा गोर्खालीहरू हो। तिमीहरू यहाँ ब्रिटिसले तिमीहरूलाई यहाँ मारिरहन्छ लडाइँमा। तिमीहरूका आमाहरू फेरि नयाँ बच्चा जन्माउँछन्, तेल लगाउँछन्, फेरि 16 वर्ष पारेर फेरि यहाँ पठाउँछन्। किन साम्राज्यवादका लागि भन्छौ? त्यसकारण अहिले पनि डोको बोकेर कुद्नेहरूको संख्या धेरै ठुलो छ। त्योदेखि लिएर 1888 मा केन्द्रलाई वैधानिक गरेको कुरो, त्यसपछि 1950 मा झुकाएर जवाहरलाल नेहरूले 1950 को सन्धि गरेको कुरो, 1947 मा गोर्खा ब्रिगेड भारत र बेलायतलाई दिने सन्धि गर्दै गर्दै अहिलेसम्म आउँदाखेरि दर्जनौं सन्धि। 200 वर्षको इतिहास। यसबाट बाहिर आउँ। यो इतिहासबाट बाहिर आयौँ भने हामी हाम्रो देश बनाउन सक्छौँ। तर यो इतिहास परिवर्तन नगरी लिम्पियाधुरा डिफेन्ड गर्न सक्दैनौँ। मेरो भनाइ यही हो। नरिसाउनु। धन्यवाद। धन्यवाद सर। र यो विषयमा अलिकति लिङ्क गर्न चाहे सर। मैले रतन भण्डारी सरले भन्नुभएको विषयदेखि प्रोफेसर डाक्टर सङ्ग्रौलासम्म आइपुग्दाखेरि देखिएको विषय के हो भने नेपालले आफूले प्रस्तुत गरेका ऐतिहासिक कागजपत्र जति पनि डकुमेन्टहरू छन् त्यसको आधिकारिकताको आडमा जगमा नेपालले विवादित अतिक्रमित जो नेपालले दाबी गरेको भूमि फिर्ता ल्याउन सक्छ भन्ने जो विषय छ सर, यहाँनिर एउटा एकरूपता, नेपालको अवधारणामा एकरूपता भनेको यो अतिक्रमण हो। दोस्रो भनेको सरले भन्नुभएको जस्तै मैले अलिकति जोड्न पनि चाहेँ, युवराज सरले अरू फोरमहरूमा पनि भन्नुभएको छ, त्यो अन्डाले ढुङ्गा फुटाउने प्रयोजनलाई अन्डाले हान्ने होइन, फलामले हान्ने हो। त्यो तयारी हामीले हाम्रो सिस्टेमिक प्रोसेसमा गर्नुपर्छ, स्ट्रक्चरल इनपुट दिनुपर्छ र आउने पुस्ता विशेष गरी युवा विद्यार्थीहरूमा चाहिँ त्यो नयाँ खालको सोचको विकास गराउनुपर्छ। नयाँ सोच आवश्यक छ। पुरानो सोच, विदेश जाने, विदेशमा पलायन हुने खालको सोच
आधा मान्छे आधा नेपाली भइरहेकोबाट यो परिवर्तनमा सम्भव छैन भन्ने कुरा मैले पूर्ण रूपमा चाहिँ यसलाई थप जोड गर्न चाहे। यही बीचमा जस्तो सरले विषयवस्तुको अन्तर्राष्ट्रियकरणको सन्दर्भमा नेपाल भारतको बीचमा वर्तमानमा भइरहेको जुन खालको समस्या छ, यो समस्यामा केही कूटनीतिक गतिरोधहरू देखिएको छ। त्यो कूटनीतिक गतिरोध कस्तो छ भने, र एउटा भारतले नेपालको यो विषयमा सुन्नको लागि ढिलाइ गरेको खालको गतिरोध। यो विषय के छ भने, द हिन्दूमा नेपालको परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले दिनुभएको अन्तर्वार्तामा स्पष्ट साथ इन्डिया शुड रिफ्रेन इट्स आर्मी फ्रम कालापानी, मतलब बोल्ड वेमा चाहिँ बोल्नु भएको छ। नेपालको स्ट्यान्ड राम्रोसँग कम्युनिकेट भएको देखिन्छ। तर समस्या कहाँनिर छ भने इन्डियाले त्यो लेभलले बस्न चाहिरहेको छैन र वातावरण आवश्यक सोचिरहेको छ। र यहाँ मैले के लिङ्क गर्न चाहे भने इन्डियाको एउटा डेलिभरेटिभ मुभ छ। जस्तो कहाँनिर भने एकजना विद्यार्थी अविनाश पराजुलीले पनि एउटा प्रश्नको माध्यमबाट सायद यो प्रश्न युवराज सरलाई नै जान्छ मेरो अनुभवमा, मेरो अड्कलमा, कि इन्डिया अन्तर्राष्ट्रिय मञ्चमा द्याट मे बी आइसिजेमा नेपालसँग यो विषयमा छलफल गर्न चाहँदैन, सुन्न चाहँदैन। किन? एउटा खालको सिलसिला के देखिन्छ भने अगस्त 5, 2019मा भारतको संविधानको 370(35)B को एब्रोगेसन जम्मू काश्मीरसँग सम्बन्धित। त्योभन्दा पछाडि सेप्टेम्बर 18मा भारतले संयुक्त राष्ट्र सङ्घको अङ्ग आइसिजेमा पत्र पठाएको छ। त्यसमा के भनेको छ भने यी विषयवस्तुहरूमा भारत मान्न बाध्य हुने छैन। र त्यसको 10औं विधामा के लेखेको छ भने कुनै पनि प्रकारको भारतको आफ्नो सीमानासँग सम्बन्धित विवादमा चाहिँ भारत मान्न तयार छैन भनेर उल्लेख गरेको छ। यो आइसिजेको वेबसाइटमा डिक्लरेसन देखिएको छ। त्योभन्दा पछाडि नोभेम्बर 2मा नयाँ नक्सा जारी गरेको छ। यो सिलसिलामा एउटा भारत आफ्नो डिटरमाइन्ड वेमा हुनसक्छ यो पाकिस्तानसँग कश्मीरसँग सम्बन्धित धारणाबाट यो विषय बढ्दै गयो, तर नेपालसँग तत्काल कूटनीतिक पहलबाट समस्या समाधान गर्न इच्छुक देखिँदैन। चीनसँग सरले भन्नुभयो जस्तै चीनसँग सरहदमै सिमानामै धक्कामुक्की र आज मात्रै पनि आजै पनि उनीहरूको त्यहाँको आर्मी लेभलमा चाहिँ वार्ता भइरहेको छ भारत र चीनको बीचमा। गत हप्ता बिहीबार भारतको प्रधानमन्त्री र अस्ट्रेलियाको चाहिँ प्रधानमन्त्री बीच डिफेन्स प्याक्ट भएको छ। तर नेपालको बारेमा एक प्रकारले भन्दाखेरि इग्नोर भइरहेको छ। यो विषयलाई हामी के अन्तर्राष्ट्रियकरण अथवा चाहिँ गएर कुनै आँखाबाट हेर्न सक्छौँ सर? फेरि पनि म शिवजीलाई पनि सतर्क के गर्छु भने यो हाम्रो इस्युलाई लद्दाखको चीन र भारतको सिमानासँग कम्पेयर गरेर हेर्नुहुन्न, त्यहीँनेरि मिस्टेक भइहाल्छ। मेरो प्रश्न के भने भारतले चीनलाई जति बढी एटेन्सन दिइरहेको छ नेपाललाई एटेन्सन दिइरहेको छैन। होइन, म त्यसलाई प्रश्न गर्छु। उनीहरूको समस्या भनेको लाइन अफ कन्ट्रोलको समस्या हो। त्यहाँ एउटा रेखा छ, त्यो रेखा पहिला उनीहरूले एउटा तय गरेका छन्। एउटाले भन्छ त रेखाबाट भित्र आइस, एउटाले भन्छ त रेखाबाट भित्र आइस। त्यसकारण उनीहरूको प्रब्लम भनेको बिल्कुल लाइन अफ कन्ट्रोलमा एउटाले अर्कोलाई मिचेको हो कि होइन भन्ने मात्रै हो। हामीले अघिदेखि के प्रश्न गर्दैछौँ, रतनजीले पनि भन्नुभयो, मेरो पनि भने यो सिमानाको विषय होइन। त्यसकारण धेरै ठुलो क्षति गरिसक्यौँ कि 6 महिना अगाडिदेखि नै सरकारका प्रतिनिधिहरूले पनि, मन्त्रीहरूले पनि, सांसदले पनि सबैले बोल्दाखेरि यसलाई सिमाना भन्दै गर्दाखेरि भोलि कतै अन्तर्राष्ट्रिय अदालतमा यो मुद्दा गयो भने यिनै प्रमाण त ल्याउँदैन यिनीहरूले सिमाना भनेका थिए भन्ने तरिकाले। त्यसकारण म एकदम यो कुरो जोडेर के भनिरहेको छु भने यो सिमानाको विवाद होइन, यो नेपालको डिफाइन सिमानाभित्र मैले भने नि 1 दर्जन सन्धिहरू र 50औं नक्साहरूले देखाएको सिमाना, एक्सपर्ट्सहरूले खोला यो हो भनेर देखाएको कुरामा त्यहाँभन्दा भित्रपट्टि इन्डियनहरू आएको 1959मा यिनीहरूको चौकी मात्रै थियो, अहिले पछि आएको भनेपछि यो अतिक्रमण हो। र अतिक्रमणको कुरामा यो उसको वेबसाइटमा जुन यहाँले भन्नुभयो म यो कुरो मान्दिनँ, सिमानाको कुरो मान्दिनँ, हामीले उठाउने कुरो सिमानाको कुरो होइन। अन्तर्राष्ट्रिय कानुनमा कस्टमरी इन्टरनेसनल ल भन्छौँ हामी, प्रथाजनित अन्तर्राष्ट्रिय कानुनमा हामीले उठाउने कुरो के हो भने कुनै पनि राष्ट्रको भूमिभित्र अर्को राष्ट्रको उपस्थिति
स्वीकृति बेगर हुन सक्दैन। यहाँ मिलिट्री हात हतियार सहित आएको हुनाले यो अतिक्रमण हो। त्यसकारण हामी के भन्दैछौँ भन्दाखेरि बडापत्रको धारा 4 अन्तर्गतको अतिक्रमण हो भनेर हामीले उठाउने हो। त्यसकारण इन्डियाले बडापत्रको धारा 4 मान्दिन, 51 मान्दिन भनेर भन्छ भने त संयुक्त राष्ट्र सङ्घको सदस्य मान्दिन भन्छ भने त अब तपाईँको के भन्दाखेरि दुनियाँमा सबैको दबाई छ, लम्पडको दबाई छैन भन्ने हो। तर मलाई लाग्छ त्यसो गर्दैन। एक। दोस्रो कुरो, हाम्रो कूटनीतिक प्रक्रियामा अहिले यो हामीले यसलाई यसरी उठाउनुहुन्न। किन भारतले वास्ता गरिरहेको छैन? भारतले वास्ता गर्नुभन्दा अगाडि, वार्तामा जानुभन्दा अगाडि हामीले के गर्नुपर्छ नेपालमा तपाईँ हामीलाई थाहा छ नि। यी प्रमाणहरूको पहिला कुरा त अथेन्टिकेसन गर्नु पर्यो। कुन प्रमाण अथेन्टिक हो, कुन प्रमाण अथेन्टिक होइन, हामीले प्राप्त गरेका नक्साको स्रोतहरूलाई प्रमाणित गर्नु पर्यो। ती सबै डकुमेन्टहरू जो हामीले यहाँ उठायौँ तिनीहरूलाई एकत्रित गर्नु पर्यो, एनेक्सिङ गर्नु पर्यो र यसलाई रियालिस्ट पर्सपेक्टिभबाट एनालिसिस गर्ने हो कि, यसलाई इन्टरनेसनलिस्ट पर्सपेक्टिभबाट इन्टरप्रिटेसन गर्ने हो कि, युनिभर्सलिस्ट पर्सपेक्टिभबाट इन्टरप्रिटेसन गर्ने हो वा एनालिटिकल पर्सपेक्टिभबाट। त्यसपछि पहिला कुरा त सरकारले त्यसलाई एनालिसिस गर्नु पर्यो। एनालिसिस गरेर डकुमेन्टेसन भएपछि नै अनि वार्तामा बस्ने हो। अहिले तत्काल उसले वार्तामा बसायो भने हामीसँग के छ? हामीसँग हामीले खोजेर भेला गरेर बोलिदिएर दिएका डकुमेन्ट छन्, अनि त्यसको आधारमा कसरी वार्ता हुन्छ र? त्यसैले अहिले हामीले अब आधिकारिक ढङ्गबाट हामीले डिप्लोमेटिक नोट पठायौँ, अनि नक्सा हामीले संशोधन गर्यौँ, अनि हामीले संशोधनको प्रक्रियामा संविधानलाई अगाडि लगिसकेपछि राष्ट्रिय सहमतिबाट अगाडि गएको यो कुरामा अहिले सरकारले डकुमेन्टेसन गरिरह होला नि। यो डकुमेन्टेसन कम्प्लिट भइसकेपछि अब भारतले डिप्लोमेटिक नोटको कुरामा फेरि भारतले रेस्पोन्स गर्दैन भने त हामी डकुमेन्टेसन सहित प्रस्तुत हुन सक्छौँ संसारमा। यो डकुमेन्ट श्वेत पत्र जारी गर्न सक्छौँ, त्यो श्वेत पत्र संयुक्त राष्ट्रसँग पठाउन सक्छौँ संसारका अरू देशमा। त्यसैले अन्तर्राष्ट्रियकरण र अन्तर्राष्ट्रिय न्यायालयमा जाने कुरा दुईटा फरक कुराहरू हुन्। यसलाई मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामीले टर्मिनोलोजी प्रयोग गर्दाखेरि यसलाई संयुक्त राष्ट्र सङ्घको मध्यस्थतामा लाने भन्नुपर्छ। हामीहरूले सम्पूर्ण अन्तर्राष्ट्रिय कानुनका भन्दा बाहिरका विधाका साथीहरूलाई पनि यो अन्तर्राष्ट्रियकरण भन्ने शब्द प्रयोग नगर्न भन्नुपर्छ। यो नेगेटिभ हो। अन्तर्राष्ट्रियकरण गर्ने भने चाहिँ भारतको विरुद्धमा लबिङ गर्ने। हामीले अन्तर्राष्ट्रियकरण भारतको विरुद्धमा लबिङ गर्न खोजेको होइन। तर यो विवाद बाहेक भारतसँग हाम्रा अरू सम्पूर्ण सम्बन्धहरू यथावत छन्। सम्पूर्ण सम्बन्ध हामीले भारतसँग मैत्रीपूर्ण बनाउनुपर्छ र उसँगका सबै व्यवहारहरूले हामीले यथावत राख्नुपर्छ। त्यसकारण आइसिजेको विवादमा हामीले जाने अतिक्रमणको बाटोमा हो, बडापत्रको आधारमा हो र यो कस्टमरी इन्टरनेसनल लको आधारमा हो। यसबारेमा प्रशस्त प्रेसिडेन्ट्सहरू इस्टाब्लिस छन्, तर युद्ध र मुद्दा दुईटै कसैले पनि ग्यारेन्टी गर्न सक्दैन। ओके, डाक्टरहरूले अपरेसन गरेपछि म बादशाह निश्चित भन्दैन, माथि भन्छ आकाशतिर देखाउँछ होइन। वकिलहरूले 50-50 भन्छ, युद्ध 50-50 हुन्छ। हामी युद्धमा पनि हार्न सक्छौँ, जित्न सक्छौँ। भोलि यसमा पनि हार्न सक्छौँ, जित्न सक्छौँ। हार्न जित केले हुन्छ भन्दाखेरि हामीले हाम्रा सबै प्रमाणहरू प्रस्तुत गर्न सक्यौँ, तयारी गऱ्यौँ, हामीले जित्छौँ। होइन हामीले कमजोर गऱ्यौँ, उसले जित्छ। त्यसकारण एउटा न एउटा बाटोमा त जानै पर्छ। त्यसकारण पहिलो सेफ बाटो भने वार्ता नै हो। वार्तालाई हामीले वातावरण बनाउनुपर्छ। हामीहरू इन्डियाका थुप्रो प्रोफेसरहरूसँग तपाईँले गर्नुभए जस्तै हामी डिबेट गरिरहेछौँ। इन्डियाबाट धेरैजना प्रोफेसरहरूसँग अस्ति कुराकानी हुँदाखेरि हामीले एउटा कुरा उनीहरूलाई के उठायौँ भने यो त के अरे हकभोगको आधारमा भारतको देखिन्छ भन्ने उहाँहरूको भनाइरह्यो। मैले भने हकभोग त सिमाना कहाँ हो भन्ने थाहा नभएकोमा पो हुन्छ त। ओइलानी जग्गा भए पो हकभोग हुन्छ त। तपाईँ मेरो आँगनमा आएर घर बनाएर बसेर अनि हकभोगको कुरो हुन्छ र? यो अतिक्रमणको तपाईँ मेरो आँगनमा आउनुभयो भने अतिक्रमण हुन्छ, सिमानाको कुरो हुँदैन। त्यसकारण वी आर looking this issue not from the perspective of the boundary declaration and boundary fixation, but we're dealing this issue from the perspective of customary international law's premise of aggression. यो एग्रेसन हो। एग्रेसन भन्ने वर्ड मात्रै प्रयोग हुन्छ अन्तर्राष्ट्रिय कानुनमा। धन्यवाद सर, धन्यवाद। मैले सरसँग एउटा प्रश्न छ र अलि एकछिनपछि सरसँग जोडिनेछु। यो बिचमा मैले रतन भण्डारी सरसँग जोडिन चाहेँ। रतन सर, सरले अघि आफ्नो प्रस्तुतिमा राख्नुभएका जति पनि ऐतिहासिक तथ्य र
तथ्य प्रमाणहरू छन्। यी तथ्य प्रमाणहरूको यी सबैको आधारले नेपालले दाबी गरेका सबै दाबीहरू चाहिँ आधिकारिक छ भन्ने कुरामा दुई मत छैन। तर फेरि एउटा सेक्सन के छ भने विशेष गरी भारतको आफ्नो पर्सपेक्टिभ छ। भर्खरै प्रोफेसर डाक्टर सङ्ग्रलाल सरले भन्नुभयो जस्तै हकभोगको अथवा चाहिँ गएर उपभोगको अहिले रासन कार्ड छ, अहिले भोटर लिस्टमा नाम छ भन्ने आँखाबाट केही विषयवस्तु त्यसरी उठान भइरहेका छन्। विशेष गरी प्रोफेसर एसडी मुनिका केही आवाजहरू सुनियो भने हामी त्यही लाइनमा कुरा पाउँछौँ। र फेरि पछिल्लो समयमा नेपालको लागि पूर्व भारतीय राजदूत राकेश सुदले एउटा लेख लेख्नु भएको छ। त्यसमा उहाँको कोट के छ भने इन्डिया गट ल्यान्ड एज वेल एज द म्याप्स इन इनहेरिटेन्स भन्दै हुनुहुन्छ। उहाँले इन्डियाले पाएको हो भन्दै हुनुहुन्छ। र यो दुईटा पृष्ठभूमिमा मैले सरको पनि केही विमतिका आवाजहरू मैले फेसबुकमा अन्य मिडियाहरूमा पनि सुनिरहेको छु। के हामी पनि केही डिभाइडेड छौँ? त्यस्तो खालको राष्ट्रिय हितको सवालमा कहीँ त्यस्तो समस्या छ सर? त्यस्तो केही थोरै सरबाट केही यसको लागि प्रकाश पारिदिनुहुन्छ कि? मलाई लाग्छ हामी यसमा डिभाइडेड छैनौँ। हजुर सर। नेपालमा यो विषय लिम्पियाधुरादेखि पूर्व भूमि नेपालको भन्ने विषयमा कहीँ कतै कुनै विमति छैन, कसैको यसमा फरक मत पनि छैन होइन। अब यसमा हामीले नेपालले दाबी गरेको पनि होइन, हामीले हाम्रो भूमिमा दाबी गर्ने भन्ने शब्दावली नै त्यो मलाई त्यति सुइटेबल लाग्दैन। यो हाम्रो आफ्नो भूमि हो, यो विशुद्ध रूपमा नेपाली भूमि हो। यसमा दाबी गरेको बरु भारतीय पक्षले हुन सक्छ, किनभनेदेखि उसले आफ्नो सुरक्षा उपस्थिति कायम गरेर भौतिक रूपमा यो भूमि हडप्ने उसको दुष्प्रयास त्यो भएकोले उसले दाबी गरेको देखिन सक्ला। तर यसमा नेपालको दाबी होइन, हाम्रो आफ्नै भूमिमा हाम्रो दाबी भन्ने कुरा रहँदैन। यो हाम्रो विशुद्ध हाम्रो भूमि हो। यसमा त्यस्तो के अरे दाबीको शब्दावली पनि अलिकति प्रियकर मलाई चाहिँ लागिरहेको छैन। अर्को कुरा अब जस्तो इन्डियनहरूले त विभिन्न तर्कहरू उनीहरूले निर्माण गरिरहेको अवस्था हो। अब राकेश सुददेखि लिएर एसडी मुनिले के भन्नु भयो भन्ने कुरा त्यति यसमा तात्विक अर्थ राख्छ जस्तो लाग्दैन। यसमा गभर्मेन्ट अफ इन्डियाकै यसमा आधिकारिक धारणा आउनुपर्ने हुन्छ। भलै उहाँहरूले अब ट्र्याक 2 बाट यसो खेल्ने प्रयास गरिराख्नु भएको होला। तर अब यो राकेश सुदले भने जस्तो यो हामीले ब्रिटिस विरासतै पाएको भन्ने कुरा पनि यसमा मेल खाँदैन। किनभने ब्रिटिसहरूसँग हाम्रो भएको त सुरुवाती दिनको सन्धि सम्झौता र त्यो सुरुवाती नापी नक्साका आधारमा त त्यो ठाउँ त उनीहरूले प्रष्ट रूपमा नेपालको भनिसकेको अवस्था हो नि त। त्यो भन्दाखेरि त उनीहरूले ब्रिटिस विरासतलाई के अरे फ्लो गरे अब के अरे अनुसरण गरेको हो भनेदेखि त उनीहरूले पछि मात्रै त्यो कुराहरू फेरबदल गरेको। अझ इन्डियाले त धेरै पछि मात्रै त्यहाँ सेना राखेको हो। त्यो भएर यसमा चाहिँ अब इन्डियाले जसरी नक्कली काली नदी उमार्यो त्यसरी नक्कली यो कृत्रिम तर्कहरूले के अरे सिर्जना गरिराखेको मात्रै अवस्था हो पछिल्लो पटक यो इन्डियन खास गरी पूर्व कूटनीतिज्ञहरूले। यसमा मलाई लाग्छ उहाँहरूको भनाइमा त्यति दम पनि छैन, त्यति उहाँहरूको भनाइ त्यति तर्कसङ्गत पनि छ जस्तो मलाई लाग्दैन। हस् धन्यवाद रतन सर, यो स्पष्ट पारिदिनु भएकोमा। करिब यो विषयले के स्पष्ट पारेको छ भने नेपालले नेपालको राष्ट्रिय हित, नेपालको भौगोलिक अखण्डता, स्वाभिमान अथवा चाहिँ सोभरेन जो राइट छ यो राइटको विषयमा कहीँ कतै दुई मत हुनुपर्ने आधार छैन। भारतले अथवा भारतमा क्रियाशील विद्वान बुद्धिजीवीहरूले उहाँका आफ्ना भर्सनहरू राख्नु उहाँहरूको पछि हो। तर हामीले त्यसलाई चाहिँ त्यसको आधारमा हाम्रो धारणा बनाउनु आवश्यक छैन भन्ने विषय राख्नुभयो। यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। मैले थोरै सन्तोष शिवजी यसमा एक वाक्य थपौँ है त। हस् प्लिज। अघि पनि मैले एउटा कुरो के भने भन्दाखेरि यो प्रोपोगन्डा वारमा भारतको आफ्नो स्ट्रेटेजी पहिलेदेखि उसको इन्स्टिट्युसन छ, त्यसैले उसको मिडिया पनि जिङ्गोइस्टिक छ होइन। त्यसले चाहिँ के भन्छ त्यसले के गर्छ भने एजेन्डा गर्छ क्या। एजेन्डा गरेर तपाईँको के गर्छ भन्दाखेरि जस्तो पब्लिक ओपिनियन इन्फ्लुएन्स जस्तो तपाईँलाई एउटा एक्जाम्पल दिउँ। भारत र चीनको राम्रो सम्बन्ध भइरहेको हुन्छ, तर त्यो कुनै एउटा टेलिभिजनले के गर्छ भन्दाखेरि अल अफ सडन भारतको सेना कति, चीनको सेना कति, भारतसँग कतिवटा मिसाइल छ अनि नेपाल के अरे चीनसँग कतिवटा छ र कसरी चीनलाई हान्न सकिन्छ भन्ने ल्याउँछ क्या। त्यो सेन्टिमेन्ट प्रोभोक गर्ने भन्छ, यो प्रोपोगन्डा वार हो। एजेन्डा हुन्छ यो के अरे नोम चोम्स्कीको म्यानुफ्याक्चरिङ कन्सेन्ट तपाईँले भन्नुभयो होला। त्यसबाट एक एसडी मुनि लगायतका यी मान्छेहरू प्रायोजित मानिसहरू उनीहरूले नेपालीहरूको सेन्टिमेन्ट प्रोभोक गर्न सेन्टिमेन्ट प्रोभोक गर्नको लागि यो कुरा भनिरहन्छन्।
त्यसैले मैले पहिल्यैदेखि मैले जिन्दगीमा कहिले यी मान्छेसँग बसेर छलफल पनि गर्न रुचाइन। विद्वानसँग छलफल गर्नुपर्छ, विद्वान बनाएर प्रोभोक गर्न पठाएकाहरूसँग छलफल गर्नु हुँदैन भन्छु के म। एसडी मुनि नट अ भेरी लर्नेड पर्सन, यो होइन, ऊ कम्पाइल गर्ने मान्छे हो। थुप्रो बुद्धिजीवीहरू छन् इन्डियामा जोसँग हाम्रो पनि कुराकानी हुन्छ, एन्ड दे आर भेरी एङ्क्सस टु सिट डाउन टुगेदर, फाइन्ड आउट अ रेजोल्युसन फर द्याट। अस्ति मात्रै हामीले एउटा सेमिनार गर्यौँ यहाँ। उहाँहरूले के भन्नु भने, ओके लेट्स डु कलेक्टिभ वर्क, यु टक टु योर गभर्मेन्ट, वी टक टु आवर गभर्मेन्ट, यस्तो हुन्छ। एक, अब तपाईँले उठाउनु भएको यो इनहेरिटेन्सको कुरो, मैले अहिलेदेखि एउटा कुरो के उठाइरहेको छु भन्दाखेरि यहीँनिर चाहिँ किन हामीले आँटिने। हामीले 35 सालसम्म त हाम्रो रेकर्ड छ, त्यहाँका जनताहरू 35 साल पछाडि उनीहरूले रासन कार्ड दिएछन्। हामी भन्दैछौँ तिमी हाम्रो सिमानाभित्र पस्यौ, ऊ भन्दैछ होइन हामी पसेकै होइन, यो त हाम्रो हो। अनि हामी भन्दैछौँ हाम्रा मान्छेको कार्ड छ, अब ऊ भन्छ होइन रासन कार्ड पनि मेरो छ, यो मन्दिर पनि मैले बनाएको भन्यो भने अतिक्रमण आफै प्रमाणित भएन। So I am letting them to speak so hard and loud that do it, so that it confirms that it was aggression. I'm not afraid of this. So why do we make this big issue? Let them do it. त्यसैले एसडी मुनिले प्रमाणित गर्दिरहेछन् कि यो हाम्रो हो, त्यहाँ हाम्रो रासन कार्ड छ। सो भोलि हामीले एक नै प्रमाण पेश गर्ने हो नि त, एग्रेसन हो कि होइन भन्दाखेरि this is what SD Muni said, that they converted our citizens into Indian citizens. So this is what is called aggression. त्यसकारण यी कुराहरू त्यसैले प्रश्न कहाँ हामी जाउँ भन्दाखेरि यो भूमि हाम्रो हो भन्ने कुरालाई विवाद नगरी अहिले हामीले खोजेका प्रमाणहरू र डकुमेन्टहरूलाई एनालिसिस कसरी गर्ने हो, त्यसलाई कसरी अथेन्टिक इन्टरप्रिटेसन गर्न सकिन्छ। किनभने कानुनको दफाबाट मात्रै हुँदैन, कानुन व्याख्याबाट चल्छ। त्यसकारण त्यहाँनेरि हाम्रो क्राइसिस हो। हाम्रो क्राइसिस उनीहरूले के भन्ने कुरो होइन, do we have adequate experts to use for making a good interpretation of these documents? This question is there. Okay. सरसँग यहीँनिर मैले एउटा सानो प्रश्न, मेरो एकजना विद्यार्थी अविनाश पराजुलीले सरलाई एउटा प्रश्न गर्दै हुनुहुन्छ, थोरै जोड्न चाहे। करिब यो विषय सरको अगाडिको प्रस्तुतिबाट पनि आइसकेको छ। जस्तो नेपाल भारत बीचको सम्बन्धमा जति पनि समस्या उतार चढाव आइरहेको छ, यही बीचमा चाहिँ डिप्लोमेटिक प्रोटोकल अथवा डिप्लोमेटिक डिलिङ्समा कहीँ प्रब्लम छ, नेपालको पार्टबाट प्रब्लम छ, नेपालको स्ट्रक्चरल पार्ट सिस्टेमिक पार्टबाट प्रब्लम छ, अथवा कल्चर कोट अनकोट पोलिटिकल कल्चर अथवा डिप्लोमेटिक कल्चरमा प्रब्लम छ, जसले नेपालको राजनीतिक घटनाक्रमहरूमा चाहिँ एकजना राजदूतको बढी प्रभाव हुने गर्छ। यसमा सरले थोरै सरको टिप्पणीको अपेक्षा गर्दै हुन्छ मेरो एकजना विद्यार्थी। सरको उत्तर आइसकेको छ मेरो बुझाइ। ल अब यसमा मैले उठाउने गरेको कुरो के हो भन्दाखेरि जबसम्म मान्छेमा आत्मसम्मान हुँदैन नि, आत्मस्वाभिमान हुँदैन, म आधा नागरिक होइन पुरै नागरिक हुँ र म एउटा सबल र राम्रो देशको नागरिक हुँ भन्ने आत्मबल हुँदैन, तब त्यसमा कुण्ठा हुन्छ। त्यसकारण यो मान्छे अगाडि बढ्दैन। त्यसैले हाम्रा राजदूत र हाम्रा कर्मचारी दिल्लीभित्र घरभित्र बस्छन्, पालिका बजार जान्छन्, आवश्यकता पर्यो भने त्यहाँको फरेन मिनिस्ट्रीको सेक्रेटरीलाई भनेर दुध मगाउँछन्, तरकारी मगाउँछन्। यो कुण्ठा हो। त्यसकारण समस्या भारत होइन, समस्या नेपाल हो। एक, प्रोटोकलमा दुईटा कुरा प्रब्लम छ नेपालमा। एउटा कुरा त यो इन्टरनेसनल प्रोटोकल प्रति हाम्रो न ट्रेनिङ हुन्छ, न यसलाई गम्भीर रूपबाट लिने कुरा हुन्छ, न प्रोटोकल मेन्टेन गर्ने कुरो हुन्छ। तपाईले अहिले देख्नुभयो नि, थुप्रै साथीहरू एमसीए पास हुनुपर्छ भनेर कराइरहनु भएको छ, तर हाम्रा अर्थमन्त्रीले कोसँग सही गरेका छ? उहाँहरूले सही गर्नु भएको छ तल एक्जिक्युटिभको एउटा डाइरेक्टरसँग, अनि उहाँहरू भन्नुहुन्छ यो अन्तर्राष्ट्रिय ट्रिटी हो। यी समस्याहरू क्रिटिकल छन्। तर दुर्भाग्य नेपालमा के छ भनेर भन्दाखेरि कुन मन्त्रालयभित्र भारतको एजेन्ट छैन, चीनको एजेन्ट छैन, अमेरिकाको एजेन्ट छैन। त्यसैले मैले सरकारलाई खुलेर आह्वान गर्ने, पहिला डिएजेन्ट गर्नुहोस् क्या। त्यो यो कोरोना भाइरसलाई डिसइन्फेक्टेन्ट गरे जस्तै पहिला नेपालभित्र विदेशीहरूको स्वार्थ प्रयोग गर्नेहरूलाई डिसइन्फेक्टेन्ट गर्नुहोस्। समस्या यहाँनिर छ। त्यसकारण मलाई डर के लाग्छ भने, मैले रतनजीहरूले दिनुभयो होला, मलाई जहाँसम्म लाग्छ, रतनजी तपाईँ जानुभएको थियो थाहा छैन, तर को साथीहरू गएर गएको छैन सर,
मैले मसँग भएका डकुमेन्टहरू अहिलेसम्म बुझा जुन दिन सरकारले बोलाएर काम गर्न लगाउँछ त्यस दिन दिने हो, किनभने मैले दिएको भोलिपल्ट त भारत पुगिसकेको हुन्छ। त्यसकारण प्रोटोकलको कुरो होइन यो, फेरि पनि गैर जिम्मेवारी राष्ट्रघातीको कुरा हो। नेपालीहरूले राष्ट्रघाती हुन छोड्नु पर्यो पहिला, अनि समस्याको समाधान आउँछ। सर एकदमै सठिक उत्तर र विषयवस्तुको चाहिँ लिङ्किङलाई सरलाई धन्यवाद। यही बिचमा मैले थोरै सन्तोष सरसँग जोडिन चाहे। सर सन्तोष सर थोरै सरसँग मैले हजुर सर थोरै जस्तो सरले अगाडि जोड्नु भएको कूटनीतिक प्रयासबाट नेपाल भारत बिचको समस्या जो समस्या छ समाधान हुनुपर्छ भन्ने विषय सरले राख्नु भएको थियो। यो बिचमा करिब हामी अब कार्यक्रमको पनि अन्तिम चरणमा पनि आइपुगिसकेका छौँ। समयको हिसाबले पनि यो छलफललाई पनि अब कति लामो लान सक्छौँ हामीले। सरले केही त्यस्ता विषयहरू सरसँग छन् जुन डिप्लोमेटिक डिलिङको लागि नेपालको लागि प्रोसेस हुन सक्छन्, सरले केही सेयर गरिदिन सक्नुहुन्छ सर? अनि हाम्रो डाक्टर साहबले भन्नुभयो जस्तै यहाँ नेपाल र इन्डियाको डिलिङ चाहिँ अरू देशभन्दा किन फरक छ भन्दाखेरि दिल्लीको जुन एउटा पावर ब्रोकर ग्रुप छ जसमा दिल्लीको मात्र प्रभाव छैन, नेपालको पनि काउन्टर प्रभाव छ, चाइनाको पनि होला, अमेरिकाको पनि होला। विशेष गरी त्यो एमसिसी को केसमा देखियो। यो बोर्डरको विवाद आउँछ, नेपाल इन्डियाको ट्रेडको विवाद आउँछ, यो सबैमा त्यही ग्रुप नै हावी हुने हो, चाहे राजदूत नियुक्ति होस्। र यसलाई चाहिँ कसरी ब्रेक गर्ने या यसलाई कसरी विक बनाएर जुन रुल अफ ल छ, एउटा राजदूत र राजदूत बीचको कम्युनिकेसन चाहिँ बढी हुनु पर्यो। पूर्व राजदूत र पूर्व सांसद या पूर्व मन्त्रीको भन्दा पनि अहिले जो कायम मुकायम राजदूत हुनुहुन्छ नेपालको भारतमा, भारतको नेपालमा, यहाँको सचिव त्यहाँको सचिव, यहाँको मन्त्री त्यहाँको मन्त्री, ये तीनटा त हो नि मेन हाम्रो कन्ट्याक्ट पोइन्टहरू हैन। नेपालको परराष्ट्र मन्त्री, परराष्ट्र सचिव र नेपालको राजदूत जो दिल्लीमा हुनुहुन्छ। अहिले सीमा विवाद नै हेर्दाखेरि हामी यो 3 जना भन्दा बढी, डाक्टर साहबले भन्नुभयो जस्तै एसडी मुनि को हो नेपालको लागि? कोही पनि होइन हो। त्यही पनि हाम्रो मिडियाले उसलाई ससम्मानित रूपमा चाहिँ एउटा इन्टरभ्यू लिएर आउँछ, उसको ओपिनियन सुनिराख्नुपर्छ। हामीले किन एसडी मुनिको ओपिनियन लिएर नेपाल इन्डिया रिलेसन बनाउने हैन भन्दाखेरि चाहिँ हामीले हाम्रै राजदूतको इन्टरभ्यू लिएनौँ, हामीले भारत राजदूतको इन्टरभ्यू भारतीय राजदूतले इन्टरभ्यू दिन मान्दैन, हाम्रो सचिव भारतीय परराष्ट्र सचिवसँग पहुँच छैन इन्टरभ्यू लिने, उसको कुराकानी राख्ने भन्दाखेरि आधिकारिक। यो त कस्तो भन्दाखेरि यो काठमाडौँको कल्चर छ, आफ्नो वाइफलाई टाइम नदिने अनि बाहिर सबै डेटिङ गर्दै हिँड्ने यस्तो कुरो हो कि त्यसरी त फ्यामिली चल्दैन। फ्यामिली चलाउनलाई त जो आधिकारिक व्यक्ति हो तिनीहरूलाई हामीले संवादमा ल्याउनु पर्छ, तिनीहरूको ओपिनियन सुन्नुपर्छ र दस्तावेज हेर्नुपर्छ। हामीले कागज नहेरिकन यो कसले कुन वर्ष के सन्धि गर्यो हावादारी फेसबुक भाइरल गरेर चाहिँ यो दुई देशको चाहिँ सम्बन्ध राम्रो हुँदैन। डाक्टर साहबले अघि पनि के भन्नुभयो भने हाम्रो अमेरिकासँग सीमा विवाद हुँदैन। यो एउटा दुर्भाग्यपूर्ण कुरा के हो भन्दाखेरि चाहिँ हामी आफ्नो छिमेकी चेन्ज गर्न सक्दैनौँ, हामी बोर्डर चेन्ज गर्न सक्दैनौँ। यसकारण चाहिँ र अर्को कुरा म के थप्न चाहन्छु यसमा, बोर्डर विवाद चाहिँ यो उ जस्तो हो, यो क्यान्सरस डिजिज हो, कहिले नसिद्धिने। विश्वको 100वटा बोर्डर विवादमा सल्भ भएको सायदै एउटा दुईटा होला। त्यो चाहिँ नेपालले अहिलेसम्म यत्रो राम्रो डिप्लोमेटिक रिलेसन हामीले सबैसँग बराबर राखेका छौँ। इन्डियासँग पनि त्यतिकै राम्रो छ भने हाम्रो चाइनासँग पनि त्यतिकै राम्रो छ। बोर्डर विवाद चाहिँ हामीले छिर्नै दिनुहुन्न। यो छिर्यो कि हाम्रो देशको फ्युचर कुनै पनि बेला अर्को ब्लकेड, अर्को नाकाबन्दी हैन, त्यसमा यो एयरलिफ्टको कुरा आउँदैन। हामीले 2015 को पनि अर्थक्वेक पछिको ब्लकेड हेरेका थियौँ। हवाई जहाजबाट तेल ल्याउने, केरुङबाट तेल ल्याउने सब हावादारी कुरा थियो। आखिर यो 3 साइड ओपन बोर्डर हाम्रो इन्डियासँगै छ र इन्डियालाई लिएर बरु हामीले कसरी उनीहरूलाई प्ले गर्न सक्छौँ, जस्तो कि सिङ्गापुरले इन्डोनेसिया र मलेसियालाई लिएर गर्यो, इजरायलले गरेका छ हैन, सेन्टर अफ युरोप एसिया र अफ्रिकाको बिचमा रहेर हाम्रो बुद्धि प्रयोग गरेर, बल भन्दा पनि मुडे बल भन्दा पनि बुद्धि प्रयोग गरेर नेपाललाई बेनिफिट हुने गरी चाहिँ हामीले कसरी हाम्रो डिप्लोमेसीलाई इन्डियासँग मात्र होइन ग्लोबली लान सक्छौँ, त्यो चाहिँ हामीले विचार गर्नुपर्छ अबदेखि चाहिँ। धन्यवाद। धन्यवाद सन्तोष सर। सर यहाँको अमूल्य अवधारणाको लागि। अब हामी करिब अन्तिम चरणमा छौँ। यो विषयवस्तु आज भिएस एजुकेसन फाउन्डेसन अन्तर्गत भिएस इन्टरनेसनल कलेजले आफ्ना विद्यार्थीका साथसाथै देशको राष्ट्रिय स्वार्थ, राष्ट्रिय हितको विषयमा भइरहेको यो बहसलाई हाम्रो तर्फबाट पनि एउटा खालको एकाडेमिक डिस्कसन होस्, त्यसले एउटा खालको बुझाइ बनोस्। जसरी आज हामीले भन्यो यसलाई डिस्प्युट भन्ने, इन्क्रोच भन्ने,
एग्रेसन हो, इन्क्रोचमेन्ट हो, अथवा हामीले के गर्नुपर्छ भन्ने कुरामा एउटा हामी बुझाइ बनाउन सक्यौँ भने यसले राष्ट्रिय स्वार्थको लागि एउटा योगदान पुर्याउन सक्छ, हाम्रो विश्वास यही हो। र करिब करिब अन्तिममा अब मैले रतन भण्डारी सरलाई थोरै छोटोमा केही छुटेका छन् भने आफ्ना विषयवस्तु राखिदिनुलाई मैले अनुरोध गरेँ। सर रतन सर, केही छुटेका छन् जुन कुरा यो चाहिँ भन्नै पर्ने थियो विद्यार्थीहरूको लागि अथवा आजका सबै हाम्रा श्रोताहरूको लागि? होइन, सबै कुरा आइसकेको छ। अब युवराज सरको प्रस्तुतिमा पनि धेरै कुरा समेटिएको छ। हाम्रो सन्तोष सरले पनि राम्रो आफ्नो धारणाहरू पेश गर्नुभएको छ यसमा। अब मैले त त्यही तथ्य प्रमाणका आधारमा यो हाम्रो आफ्नै भूमि हो, यसमा विवाद छैन भन्ने कुराहरू मैले पेश गरिसकेँ। मलाई लाग्छ यसमा अब यो नेपालको भूमि हो भन्नेमा यसमा कुनै दुई मात्र विमति छैन। यसमा सिङ्गो देश चाहिँ एक ढिक्का भएर उभिएको अवस्था छ। अब यही हो मेरो भनाइ। हस् हस्, धन्यवाद सर। सर युवराज सर, जाँदा जाँदै अब श्रोता अथवा चाहिँ हाम्रो कलेजलाई केही फिडब्याक दिन चाहनुहुन्छ सर यो आजको छलफलको विषय अन्त्यमा? राम्रो गर्नुभयो। मसँग टाइमको कन्स्ट्रेन्ट थियो, 2-4 दिनदेखि सुत्न नपाएको स्थिति छ। अहिले पनि मेरो अनुहारबाट देख्नुभयो होला, एकातिर एमसीसी, एकातिर सिमाना, देश भत्किँदो स्थिति। यी सारा कुरा नेपालीहरू बुझ्दैनन्। कोही भन्छन् एमसीसीले देश समाप्त गर्यो, कोही भन्छन् एमसीसी आयो भने सुन झर्छ। ठुला देशहरूले जहिले पनि साना देशहरूलाई आफ्नो स्वार्थका लागि सन्धि गर्छन्, सम्झौता गर्छन्, प्रयोग गर्छन्। यी यस्तै हुन्छ। त्यसकारण सानो देशले जहिले पनि सतर्क हुनुपर्छ। तपाईहरुलाई यस अर्थमा धन्यवाद दिन चाहन्छु कि पहिलोचोटि स्कुल लेभलमा तपाईहरुले यो बहसलाई उतार्नुभयो। कलेज लेभलमा केही साथीहरुले गर्नुभएको थियो, त्यसका लागि धन्यवाद दिन चाहन्छु कि हामीले शिक्षित गर्ने र एजुकेट गर्ने र यो अब एउटा चाहिँ यो कठमुल्लावादी राष्ट्रियता होइन, देशप्रतिको गौरव, राष्ट्रियता होइन, देशवाद निर्माण गर्ने युङ पुस्तासँगै हो। देशमा राम्रो इन्जिनियर बनोस्, डाक्टर बनोस्, देशमा काम गरिदियोस्, गरिबका लागि काम गरोस्, देशका लागि काम गरोस्। यो व्यवसायी बनोस्, तर व्यवसायी अर्कालाई लुट्ने खालको नबनोस्। यो एथिक्स जोडेर इतिहास पढाउने बेला थियो। यसका लागि यो राम्रो छ। मैले जहिले पनि के भन्ने गरेको छु भन्दाखेरि, छोटो 1 मिनेटमा भन्छु। राजस्थानको इन्टरनेसनल रिलेसन डिपार्टमेन्टमा मलाई बोल्न बोलाएको थियो यो जवाहरलाल नेहरू इन्स्टिट्युट अफ इन्टरनेसनल रिलेसन, जो राजस्थान युनिभर्सिटीको 500 विद्यार्थी थिए। मलाई प्रश्न एकजना त्यहाँको सेक्युरिटी को मान्छेले के भन्यो भने, किन नेपाल जहिले पनि भारतको असुरक्षाका लागि काम गर्छ? नेपालबाट आए बम्बेमा 8 जना चाहिँ त्यो आतंकवादीहरू कसरी नेपालबाट बम्बेमा आए भने मैले उनीहरूलाई जवाब दिँदा के भने पहिलो कुरो नेपालले भारतको असुरक्षाको सोच चिताउँछ भन्ने कुरो त्याग्नुहोस् दिमागबाट। जसले आफ्ना 50,000 नागरिक सार्वभौमिकताको विरोधमा, सार्वभौमिकताको बावजुद तपाईको सीमानामा दिएर तिब्बत र लद्दाखमा मेरो मान्छे मरिरहेछ, अनि त्यो देशले तिम्रो असुरक्षा गर्छ? तिम्रो सुरक्षा चाहिँ मेरा नागरिकले गरिरहेछ। त्यसकारण यो बुझ्नुहोस्। एक दोस्रो कुरो, ठीक छ, म एपोलोजाइज के गर्छु भन्दाखेरि ती आतंकवादीहरू काठमाडौँबाट रक्सोलसम्म त नेपाल छरेर आएछन्, अनि रक्सोलबाट त एकैचोटि बम्बे आएनन् होला उफ्रिएर झिङ्गा जस्तो। तिम्रा रेलबाट चढेर चाहिँ कसरी आए त? त्यसकारण द्याट्स योर फेलियर, इट्स नट माई फेलियर। हामीले यसरी कुरा गर्न जान्नुपर्छ। तर हाम्रो भाषा सभ्य हुनुपर्छ। जसरी इन्डियन मिडियाले भाषा प्रयोग गर्छ, जसरी इन्डियाका बुद्धिजीवीहरूले भाषा प्रयोग गर्छन्, जसरी इन्डियन फर्मर राजदूतहरू आएर सोभरेन्टीको विरुद्धमा बोल्छन्, उनीहरूले गु खाए भनेर हामीले पनि गु खानुपर्छ होइन के? हामीले गर्ने कुरो के हो भन्दाखेरि हामीले सभ्यतापूर्वक, हाम्रा मिडियाहरूले त्यस्तो उच्छट काम गर्नुहुन्न, हाम्रा मिडियाहरूले त्यहाँका राम्रा मान्छेहरूलाई अपमान गर्नुहुन्न, सभ्यतापूर्वक बोल्नुपर्छ। हामीले एउटा सभ्यता निर्माण गर्नुपर्छ। एक, किनभने धेरै भारतीय इतिहासविदहरूले लेखेका छन् कि संस्कृतमा आधारित सभ्यता नेपाल र काश्मीरबाट विकास भएर भारतमा गएको थियो। हामी त्यो देश हौँ, त्यो लिनुपर्छ। एक। अर्को कुरो, विवाद हुन्छ सिमानाको बारेमा। सिमानाको बारेमा विवाद हुँदाखेरि हुनसक्छ कुनै दिन लडाइँ पनि होला, यो पनि रुल आउट गर्न सकिँदैन। तर लडाइँ गर्नुपर्छ, बाज्नुपर्छ भनेर होइन, हामीले हर तरिकाले जाने हो। त्यसकारण अहिले त्यहाँ हाम्रो त्यो छ, हामी लडिरहेछौँ। तर त्यसैमा सबै देशलाई हाल्ने र देशको डेभलपमेन्ट, देशको रिलेसन अनि यो सारा कुराहरू ल्याउने कुरा गर्नुपर्छ। त्यसलाई सरकारले डिल गर्नुपर्छ, तर नर्मल रिलेसनहरूलाई यथावत तरिकाले लानुपर्छ। हरेक नागरिकलाई स्ट्यान्ड बाई गर्नुपर्छ, बुझाउनुपर्छ। तर यो अब चाहिँ के भन्दाखेरि सडकमा
त्यो कहिले कहिले त लुगै नलगाइ आउनेसम्म खालका कल्चर एनजिओले डेभलप गरेका छन् नि, यो खालको कल्चर अर्थात् विरोधमा एनजिओ कल्चर समाप्त होस्, विरोधमा बौद्धिक कल्चर निर्माण होस् भन्ने मेरो भनाइ हो। यसो गर्न सकेको खण्डमा नेपालको इतिहास सुरक्षित छ, नेपाल मर्दैन, अहिलेसम्म मर्या छैन, योभन्दा कठिन समय पास गरेर नेपाल यहाँ आइपुगेको छ। र यस्तै घटनाहरूले हामीलाई झन्झन म्याच्योर गर्दैछन् र हामी सिक्दैछौँ र हामी कुरा गर्दैछौँ। हिजोसम्म 10 वर्ष अगाडि हामीसँग भारतीय विज्ञहरूको अगाडि टाउको उठाएर कुरा गर्ने मान्छे थिएनन्। आज हामीसँग देशमा 200 स्पेसलाइजेसन गरेका इन्टरनेसनल रिलेसनका मान्छेहरू छन्। हिजो हामीसँग वकिल थिएनन्, आज हामी थर्काएर भन्दैछौँ आइज मुद्दा लड्ने हो भने भनेर हामी भन्दैछौँ। सो द्याट्स वाट वी हेभ ग्रोन अप, बट आवर सिस्टम स्टिल इज नट लार्जली functional, it is still dysfunctional. But this functionality of our society can very well be addressed if we educate our children in a different way. Make them pro-countrymen. Thank you very much. Thank you, sir. Sir, यहीँनिर मैले थोरै अब एकजना BBS को सेकेन्ड इयरका एकजना विद्यार्थी दीक्षा गिरीको एउटा सानो प्रश्न आएको छ, छोटो छ। रतन भण्डारी सरसँग सोधौँ जस्तो लागेको छ मलाई यो प्रश्न। नेपालले पहिलाको नक्सामा नेपालले ती भूभागहरू किन छुटायो होला? एकजना विद्यार्थीको प्रश्न छ, छोटोमा केही जोड दिनुहुन्थ्यो सर? हजुर, यसमा चाहिँ आई थिंक रतन सरले बोलिदिनु भयो भने सजिलो हुन्छ होला। हजुर सर। मलाई नै हो। हजुर, यसमा चाहिँ अब खास गरी ब्रिटिसहरूले चाहिँ 1856 खास गरी 1865 पछि गलत नक्साहरू प्रकाशन गर्दै लिम्पिया धराबाट आउने नदीलाई नाम परिवर्तन गरेर कुटियाङ्ती भन्न थालेपछि यो विवाद चाहिँ सिर्जना भएको हो। र उनीहरूले त्यसपछिका दिनमा लिपु खोलालाई काली भन्न थाले र पछि अब भइदियो के भने त्यसपछिका दिनहरूमा नेपाल सरकारले अब नक्सा बनाउने क्रममा पनि धेरै ढिलो मात्रै नेपालमा त्यो किसिमको दक्ष प्राविधिकहरू उत्पादन भएको अवस्था हो। र खास गरी त्योभन्दा अगाडि भारतमा प्रचलनमा रहेका नै नक्साहरूको आधारमा नक्सा बनाउँदाखेरि केही त्रुटिहरू देखिन गएको अवस्था हो त्यति बेला। र त्यो हुँदाखेरि चाहिँ खास गरी नापी विभागले अब यसमा लिम्पिया धुरा देखाउन खोज्ने नक्सा पनि बनाउन खोजेको भन्ने कुराहरू पनि आइराखेका छन्। र त्यो क्रममा अब त्यो लिम्पिया धुरा देखाउने नक्सा बनाउने प्रक्रियालाई अगाडि बढाउँदाखेरि अधुरै छोडिएको थियो भन्ने कुराहरू पनि आइराखेका छन्। र यति हुँदाहुँदै पनि अब भइदियो के भने त्यति बेला खास गरी यो ब्रिटिस इन्डिया र सर्वे अफ इन्डियाको नक्सालाई आधार मानेर बनाउँदाखेरि के अवस्था त्यस्तो आइदियो कि गलत नक्साहरू बनेर अब यो भन्नु हाम्रो पूर्ण त्यो लिम्पिया धुराको सम्म देखिने नक्सा बन्न नसकेको अवस्था हो। र यो विषयमा सरकारी स्तरमा र जनस्तरमा विगतदेखि नै प्रश्न उठ्दै आएको अवस्था हो। र त्यो नक्सा खारेज भएर नेपालको पूर्ण नक्सा जारी हुनुपर्छ भन्ने कुरा सुरुदेखि नै हो। सरकारले पनि त्यसमा करेक्सन गर्न खोजेकै देखिन्छ विगतमा पनि। र त्यसैको निरन्तरता पछिल्लो पटक नेपालको पूर्ण नक्सा जारी भएको अवस्था हो। धन्यवाद सर, सरको यो प्रस्तुतिको लागि। मैले यहाँ अब करिब विषयवस्तुहरू आएका छन्, हामीले चाहेका विषयवस्तुहरू, विशेष गरी जो समस्या। शिवजी एउटा इन्टरप्ट गरेँ है। हजुर सर प्लिज। 2032 सालदेखि नेपालको सर्वे डिपार्टमेन्ट भित्र भारतीय जासुसहरूको प्रवेश भयो। केही मान्छेका नाम पनि लोकेट भइसकेका छन्, अहिले यहाँबाट उल्लेख नगरौँ। उहाँहरूले खेल्नुभयो। पटक पटक मन्त्रीहरूलाई मिसइन्फर्म गर्ने, राजदरबारलाई मिसइन्फर्म गर्ने कुराहरू गर्दै आउनुभयो र संविधान निर्माण हुँदा समेत मिसइन्फर्म गर्नुभयो। र मैले मेरो जोरदार माग मैले राष्ट्रपतिलाई भेट्दा पनि राखेँ, रक्षा मन्त्री सबै मन्त्रीहरूसँग भेट्दा मैले राखेको छु। तपाईहरूले एउटा आयोग गठन गरेर सर्वे डिपार्टमेन्टको टोपोग्राफिकल सर्वे मान्छेलाई अब आर्मीसँग लगेर राख्नुहोस् र यो नेपालको नक्सा बदल्ने मान्छेहरू खोतलेर निकालेर कारवाही गर्नु भएन भने भोलि नागरिकले निकाल्छन्। किनभने जासुसहरूको इतिहास हुँदैन। जासुसहरूको इतिहास किन हुँदैन भन्दाखेरि अहिले त लुक्ला, तर भोलि किताब त रतनजीले लेख्नुहुन्छ नि, फेरि अर्को किताबमा त्यो फलानाले नक्सा बदल्याएको छ, त्यसका नातिनाले के गर्छ त्यति बेला? मेरो हजुरबाबु जसरी गजराज मिश्रले अहिले ब्रिटिसहरूको आर्काइभ्सबाट पत्ता लाग्यो, गजराज मिश्रले
नेपालका सबै तथ्याङ्कहरू लगेर ब्रिटिससँग मिलेर त्यति बेला सुगौली सन्धिमा नेपाललाई धोका दिए रहेछ। बनारसमा ब्रिटिसहरूले उनलाई जमिन दिए रहेछ। अहिले स्वयं ब्रिटिसले लेखे गजराजका नाति नातिना के भन्दा हुन् भन्ने लाग्छ मलाई क्या। त्यसकारण जासुसको इतिहास हुँदैन, यो खोज्नुपर्छ। र त्यो मलाई खुसी लाग्यो विद्यार्थीले सोधेको यो प्रश्नमा। यहाँ सर्वे डिपार्टमेन्टभित्र हाम्रो अत्यन्तै धेरै ठुलो घुसपेट गरेर नक्साहरू बर्बाद गरिएको छ। तर यो खोजबिन तपाईहरूको पुस्ताले गर्न थाल्नुपर्छ। विद्यार्थीहरूलाई मेरो अनुरोध। एकदमै धेरै धन्यवाद सर। यो अत्यन्त महत्त्वपूर्ण विषय। जबसम्म हामी आन्तरिक रूपमा सबल हुँदैनौँ, जबसम्म हाम्रो सोच्ने तरिकामा परिवर्तन आउन सक्दैन, हामीले फरक अथवा परिवर्तनको अपेक्षा गर्नु त्यति जायज हुँदैन। त्यसकारणले परिवर्तन गर्नको लागि एउटा त्यस्तो धक्का आवश्यक छ। त्यो धक्का मूलतः अहिले भइरहेको संरचनामा धक्का दिन आवश्यक छ। अ बिग पुश इज इसेन्शियल इन द टु पुश द स्ट्रक्चर फर द इसेन्शियल चेन्जेस। अब मैले करिब अन्तिममा आइपुगेँ सर। यहाँ सबैको उपस्थिति, यहाँहरूको प्रस्तुतिको लागि विशेष व्यक्तिगत रूपमा मेरो तर्फबाट धन्यवाद दिँदै मैले आजको यो कार्यक्रममा छोटो आफ्नो मन्तव्य र अब्जर्भेसन र भोट अफ थ्याङ्क्सको लागि प्रिन्सिपल अनामिका श्रीवास्तव म्यामलाई अनुरोध गरेँ। अनामिका म्याम, विल यू प्लिज शेयर योर observation and vote of thanks to all our prominent guest speakers as well as our listeners. Thank you so much, Shivaram sir. On behalf of VS International College family, I, Anamika Srivastava, want to thank all my esteemed panelists for bringing their expertise and engaging in such fruitful, constructive, and open exchanges throughout the discussion. Thank you so much for enlightening us and making us aware that this is a serious issue and we must not use the term disputed and write hate speeches and get engaged in all these kind of things. And you came up with so many information against it, which was based on evidences. That is so good for our students. And thank you so much for sharing us your opinions. Again, I would like to thank our moderator, Shivaram Rijal sir, for guiding this discussion in a meaningful way. And last but not the least, thank you all the participants who joined and stayed with us throughout the discussion. It is likely that this issue will be solved as long as there is political goodwill from both the sides. Hope both the parties will come for a serious talk on the table, a serious talk with a commitment to solve this issue. So hope this issue will be, which is not an issue at all, but is still calling this an issue. Hope this issue will soon be resolved. So thank you so much for all my panelists and all my viewers today who came to VS International and joined us online for this fruitful discussion. Thanking you once again. Thank you so much, all of you. Thank you, ma'am, for your kind remarks and a vote of thanks. Before going, मलाई थोरै एउटा भन्न मन लागेको, म आफैले पनि कहिलेकाहीँ सोच्ने गरेको एउटा त्यस्तो नेपाल जहाँ नागरिकहरू सक्षम हुनेछन्, एउटा त्यस्तो नेपाल जहाँ नागरिकहरू सक्षम हुनेछन्, आफ्नो दायित्व निर्वाह गर्दै फेरि समुन्नत नेपाल निर्माण गर्ने अभियानमा निरन्तर लाग्नेछन्, एउटा सिङ्गो नेपाली बन्नेछन्। करिब यो विषयहरू मैले यहाँसँग राख्न चाहे। यहाँ सबैलाई धेरै धेरै धन्यवाद। VS इन्टरनेसनल कलेजको आयोजनामा यो आजको कार्यक्रम सफलतापूर्वक सञ्चालन गर्न यहाँसम्म आइपुग्न सहयोग गर्नुहुने सबैमा मेरो विशेष धन्यवाद। यहाँ सबैलाई मेरो नमस्कार। यहाँहरूको समय सजिलो होस्, सुरक्षित रहनुहोला। धन्यवाद।